लमा एउटा सारवान कानुन, एउटा कार्यविधि कानुन। कानुन दुई किसिमको हुन्छ, एउटा सारवान कानुन, एउटा कार्यविधि कानुन। सब्स्टेन्टिभ ल, प्रोसिड्युरल ल। सब्स्टेन्टिभ लले जहिले सुकै पनि यस्तो गर्नु हुँदैन, यस्तो गरे भने यो हुन्छ, यसो गरे भने यति कैद हुन्छ, यसो गरे भने यति पाउँछ, यति अंश पाउँछ, यति माना चामल पाउँछ, फलाना किसिमको अपराध गरे भने यस्तो सजाय हुन्छ भनेर सब्स्टेन्टिभ लले भन्छ। त्यो सजाय कसरी दिने, कसैले कुनै चीज आफ्नो अधिकार कसरी लिने, कुन अदालतमा जाने, कस्तो लेखेर हाल्ने, यो सबै कुराहरू चाहिँ कार्यविधि कानुनले सिकाउँछ। कार्यविधि कानुन भएन भने सब्स्टेन्टिभ लले मात्रै, सारवान कानुनले मात्रै कानुनको मकसद पूरा हुन सक्दैन। सारवान कानुनले देखाएका बाटोहरूलाई कसरी त्यसलाई चाहिँ कार्यरूपमा परिणत गर्ने भन्ने कुरा चाहिँ कार्यविधि कानुनले कार्यान्वयन गर्छ। यो कार्यान्वयन गर्ने कानुन हो। कार्यविधि कानुन भन्नाले कुनै पनि कानुनलाई कार्यरूपमा परिणत गर्नको लागि, प्र्याक्टिकल्ली कार्यरूपमा परिणत गर्नको लागि बनाइएका कानुनहरूलाई कार्यविधि कानुन भनिन्छ। यसको प्रकृति कस्तो खालको हुन्छ भन्दाखेरि त्यो कानुनलाई कुन अदालतमा गएर कुन प्रक्रिया अपनाएर कसरी, कसले, कति दिनभित्र, अब अहिले हामी त्यो चिजमा हामी चाहिँ प्रवेश गर्छौँ, कति दिनभित्र कुन अदालतमा कसरी, कुन फर्मेटमा कसरी लेखेर अथवा कसरी कहाँनिर पेश गरेपछि यो चाहिँ हुन्छ भन्ने कुरा कार्यविधि कानुनको नेचरमा उल्लेख गरिएको छ। देवानी फौजदारी कार्यविधि साथीहरू यहाँ है। अब तपाईँको कार्यविधि कानुन कुनै पनि कुराको प्रोसिड्युर कसरी गर्ने र कसरी त्यसलाई चाहिँ मुद्दालाई परिणतिमा पुर्याउने भन्ने कुरा कार्यविधि कानुन भयो। अब त्यो कार्यविधि कानुनमा एउटा देवानी अर्को फौजदारी, यो दुई किसिमका मुद्दाहरू हुन्छन्। देवानी मुद्दा हुन्छ, अर्को फौजदारी मुद्दा हुन्छ। देवानीको कार्यविधि फरक छ, फौजदारीको कार्यविधि फरक छ। अब देवानी मुद्दा भनेको के हो, फौजदारी मुद्दा भनेको के हो, पहिला तपाईँले त्यो जान्नु पर्यो। देवानी मुद्दा दुनियावादी प्रकृतिको, दुनियावादी भनेको जनता, त्यही तपाईँले ओडै लेख्नुपर्छ। दुनियावादी भनेको दुनियावादी भएको, दुनिया भनेको जनता, जनतावादी, वादी भनेको चाहिँ त्यो मुद्दा हाल्ने पक्षलाई वादी भनिन्छ। र दुनियावादी भएको मुद्दाहरू देवानी मुद्दा हुन्। दुनियावादी भएको फौजदारी मुद्दा पनि हुन्छ। तर देवानी मुद्दामा मान्छेलाई छुनछेक हुँदैन, यसमा मान्छेलाई प्रोसिक्युट गरिँदैन, त्यहाँ लिएर गएर जेल हालिँदैन। तर फौजदारी मुद्दामा के गरिन्छ, प्रोसिक्युट गरिन्छ, जेल हालिन्छ। यसमा नेपाल सरकार अथवा सरकारवादी हुन्छ। इन्टरनेसनली भन्नुपर्दा सरकारवादी हुन्छ। फौजदारी मुद्दा सरकारले दायर गर्छ। अब देवानी मुद्दाको कार्यविधि र फौजदारी मुद्दाको कार्यविधि फरक छ। देवानी मुद्दाको कार्यविधि चाहिँ कुनै पनि व्यक्तिले आफूलाई मर्का परेको कुरा उसले सम्बन्धित अदालतमा अथवा सम्बन्धित क्वासी जुडिसियल अफिस भनेको अर्ध न्यायिक निकायमा आफूलाई मर्का परेको कुरा लिएर जान्छ र त्यहाँ चाहिँ त्यसको प्रतिपक्षले पनि त्यही अदालतमा अथवा त्यही क्वासी जुडिसियल अफिसमा त्यसको चाहिँ जवाफ दिन्छ र त्यसको प्रक्रिया अगाडि बढ्छ। त्यसलाई देवानी भनिन्छ। फौजदारी चाहिँ के हुन्छ, त्यो जिल्ला अदालत अथवा त्यो कुनै पनि कोर्ट, त्यो जिल्ला अदालत मात्रैमा हुँदैन, त्यो कुन अदालतमा हुन्छ भन्ने कुरा फरक छ। सबै फौजदारी मुद्दा जिल्ला अदालतमा मात्रै लाग्दैन, धेरै फरक छ। ल अनुसार धेरै फरक छ। वन कार्यालयमा पनि लाग्छ। वन सम्बन्धी कसैले मासे भने जिल्ला वन अधिकृतको अधिकार हुन्छ र अरू धेरै मुद्दाहरू जिल्ला अदालतमा लाग्छ। बैंकिङ कसुरको सिधै पुनरावेदन अदालतमा लाग्छ र सम्बन्धित अदालतमा नेपाल सरकारले प्रोसिक्युट गरेर नेपाल सरकार वादी भएर अभियोग पत्र भनिन्छ। त्यसलाई अभियोग पत्र। यसमा देवानी मुद्दामा दर्ता गरिने कागजलाई फिराद पत्र भनिन्छ। फिराद पत्र, यसमा चाहिँ नि अभियोग पत्र भनिन्छ। यो नेपाल सरकारले दर्ता गर्छ अभियोग पत्र, देवानीमा फिराद पत्र दर्ता गरिन्छ। र अभियोग पत्र दर्ता गरिसकेपछि जसको विरुद्धमा अभियोग पत्र दर्ता गरिएको छ त्यसलाई पुलिसले पक्राउ गरेर पेश गर्छ, नभए ऊ आफू अदालतमा गएर पेश गर्यो भने, हाजिर हुन आफै गयो भने उसले त्यहाँ बयान गर्छ। उसको जवाफ भनेको बयान हो भने फिराद पत्र दिएपछि जसको विरुद्धमा फिराद पत्र दिएको छ उसले प्रतिउत्तर पत्र भन्ने दर्ता गर्छ। प्रतिउत्तर पत्र भन्ने कुरा दर्ता गर्छ यसरी। र यो यस्तो किसिमको प्रक्रियाबाट जान्छ। र देवानी मुद्दामा कहिल्यै पनि त्यसलाई थुनछेक गरिँदैन, त्यसलाई थुनिँदैन, त्यसलाई जरिवाना गरिँदैन। तर फौजदारी मुद्दामा यसको उद्देश्य नै के हुन्छ, थुनछेक गर्ने हुन्छ, मान्छेलाई चाहिँ जेलमा हाल्ने हुन्छ अथवा चाहिँ उसलाई के गर्ने हुन्छ, जरिवाना गर्ने उद्देश्य राखिएको हुन्छ। त्यसकारणले यो दुईटाको कार्यविधि नितान्त फरक छ है। अब त्यसै गरी जेनरल समरी एन्ड स्पेशल प्रोसिड्युर। यो जेनरल प्रोसिड्युर भनेको चाहिँ के हो भन्दाखेरि साधारण कार्यविधि।
सामान्य कार्यविधि भनेको के हो त भन्दाखेरि यो स्पेशल कार्यविधि, विशेष कार्यविधि र संक्षिप्त कार्यविधि भन्दा बाहेक सबै सामान्य कार्यविधि हुन्। हामीले भन्नुपर्दा विशेष कार्यविधि र संक्षिप्त कार्यविधि भन्दा बाहेक अरू सबै सामान्य कार्यविधिहरू हुन्। अब सामान्य कार्यविधि जान्नको लागि हामीले संक्षिप्त कार्यविधि र विशेष कार्यविधि हामीले जान्न जरुरी छ। संक्षिप्त कार्यविधि ऐन 2028 भन्ने एउटा ल छ। त्यो बजारमा तपाईहरुको मैले एउटा दुईटा किताब हेरेँ, मान्छे नै बौलाउला जस्तो किताबहरू लेखेको हुँदो रहेछ हगि। संक्षिप्त कार्यविधि नै थाहा छैन त्यो किताब लेखेर। एउटा किताब छ यहाँ बजारमा, के नाम मैले बिर्सेँ, संक्षिप्त कार्यविधि ऐन, संक्षिप्त कार्यविधि ऐन 2028। यसले के भन्छ भने यसको अनुसूचीमा राखिएका मुद्दाहरू जति सबै संक्षिप्त कार्यविधि ऐनले ऐन अनुसार हेरिन्छ। जस्तो साधारण मुद्दाहरूमा 30 दिनको म्याद दिइन्छ, 30 दिनको। अर्को प्रतिपक्षीलाई भने संक्षिप्त कार्यविधिमा 7 दिनको मात्रै म्याद दिइन्छ र उसले म्याद थप गर्न पाउने म्याद 15 दिनको मात्रै हुन्छ। तर साधारण कार्यविधिमा 30 दिनको म्याद दिइन्छ सामान्यतया र 30 दिन फेरि थाम्न पनि पाउँछ उसले, मैले टाइममा आउन सकिनँ भनेर। तर संक्षिप्त कार्यविधिमा 15 दिन भन्दा बढी थाम्न पाइँदैन। र यो कुन मुद्दा चाहिँ संक्षिप्त कार्यविधि अन्तर्गत पर्छ त भन्दा त्यसको अनुसूचीमा त्यसको व्यवस्था गरिएको छ। अनुसूची 1 मा फौजदारी मुद्दा छ, अनुसूची 2 मा देवानी मुद्दाको व्यवस्था गरिएको छ। अब फौजदारी मुद्दामा कुन छ, चोरी छ, त्यसैगरी अरू विभिन्न किसिमका छ, त्यो तपाईहरुले त्यही लमा हेर्न सक्नुहुन्छ अनुसूची 1 मा। र अनुसूची 2 मा देवानी मुद्दाहरू छ, जस्तो माना चामल मुद्दा, महिलाहरूले घरमा लोग्ने अथवा चाहिँ सास ससुरासँग माना चामल लिने मुद्दा, त्यसैगरी अरू विभिन्न मुद्दाहरू अनुसूची 2 मा व्यवस्था गरेको छ। र त्यो मुद्दाहरू चाहिँ संक्षिप्त कार्यविधि ऐन 2028 अनुसार हेरिन्छ। त्यहाँ 6 महिनाभित्र त्यसको फैसला गर्नुपर्छ भनेर लेखिएको छ। 6 महिनाभित्र फैसला गरिसक्नुपर्छ न्यायाधीशले त्यो मुद्दा भनेर भनिन्छ। र यो संक्षिप्त कार्यविधि ऐनले किन यो चाहिँ संक्षिप्त कार्यविधि ऐन ल्याइयो त भन्दा कुनै स्पेशल खालका मुद्दाहरू, जुन मुद्दाहरू तत्काल चाहिँ के अरे फैसला नगरिकन हुँदैन, मान्छेलाई अन्याय हुन्छ भनेर संक्षिप्त कार्यविधि ऐन विधायिकाले ल्याएको हो। अब विशेष अदालत ऐन 2059 हगि, यो विशेष अदालत ऐन लेख्नु होला, यो 2059। यति कुरा चाहिँ तपाईले याद गर्नुपर्छ है। यो संक्षिप्त कार्यविधि ऐन 2028, विशेष अदालत ऐन 2059, यो चाहिँ तपाईले लेख्दा त्यति लेखिदिनु भयो भने धेरै चीज पढेको जस्तो बुझिन्छ। 2059। अब 2059 यो विशेष अदालत ऐन भनेको चाहिँ के हो त भन्दाखेरि नेपालमा भएका सम्पूर्ण मुद्दाहरू, 3वटा हाम्रो अदालत छ, एउटा जिल्ला अदालत, एउटा पुनरावेदन अदालत र सर्वोच्च अदालत। त्यो 3टै अदालतमा मुद्दाहरू जान्छ र 3टै अदालतमा मुद्दाहरू जाँदा त्यो प्रोसेसमा जाँदाखेरि धेरै लामो हुन्छ र कुनै मुद्दाहरू तत्काल फैसला गर्नुपर्ने मुद्दाहरू चाहिँ त्यो विशेष अदालतमा नेपाल सरकारले तोक्छ, नेपाल सरकारले तोक्ने अधिकार छ। जस्तो भ्रष्टाचार मुद्दा त्यो विशेष अदालतले मात्रै हेर्छ, जिल्ला अदालतले अथवा पुनरावेदन अदालतले हेर्दैन। तपाईहरुले न्यूजमा सुन्नु भएको छ, विशेष अदालतमा मात्रै चाहिँ भ्रष्टाचारीहरूलाई लगिरहेको देख्नुहुन्छ। त्यो के हो त भन्दा विशेष अदालत ऐन 2059 अनुसार त्यहाँ चाहिँ लगिएको हो। र त्यसका न्यायाधीशहरू को हुन्छ त भन्दाखेरि यता नेपाल सरकार, यता के अरे नेपाल सरकारले नियुक्ति गर्छ, तर न्याय परिषदको सिफारिसमा मात्रै पुनरावेदन अदालतका एक्जिस्टिङ जजहरू जो अहिले पुनरावेदन अदालतमा जज भएर बसिराख्नु भएको छ, उहाँहरूलाई त्यहाँ लिएर गएर नेपाल सरकारले न्याय परिषदको सिफारिसमा मात्रै, नेपाल सरकारले आफै एपोइन्ट गर्न सक्दैन, न्याय परिषदले जसलाई सिफारिस गर्छ त्यसलाई लिएर गएर उसले चाहिँ के भन्छ न्याय परिषदले सिफारिस गरेकोलाई नेपाल सरकारले नियुक्ति गर्छ र तिनीहरूले चाहिँ त्यो हेर्छ। र त्यसमा 3जनाको बेन्चको व्यवस्था गरिएको छ, ट्राइब्युनल भन्छ जसलाई। 3जना न्यायाधीश बसेर यो फैसला गर्छ विशेष अदालतमा। यो विशेष अदालत मात्र यस्तो ठाउँ हो जहाँ 3जना न्यायाधीश हुन्छ। जिल्ला अदालतमा 1 जना हुन्छ, पुनरावेदनमा 2 जना हुन्छ, सर्वोच्चमा 2 पनि हुन्छ, 3 पनि हुन्छ, 4, 5, 7, 10 पनि हुन्छ। त्यो सर्वोच्च अदालतमा मुद्दा हेरेर हुन्छ। तर विशेष अदालतमा चाहिँ 3जना जज बसेर ट्राइब्युनल जसलाई भनिन्छ उहाँहरूले चाहिँ यो चाहिँ फैसला गर्नुहुन्छ। र त्यसमा पनि व्यवस्था के छ भन्दा 15 दिनको म्याद जारी गरिन्छ, 15 दिन मात्रै थाम्ने व्यवस्था गरिएको छ विशेष अदालतमा। किन गरियो त यो भन्दा स्पेशल मुद्दाहरूलाई स्पेशल ट्रिट गर्ने र स्पेशल तरिकाले त्यो मुद्दाको फैसला होस् भनेर यो व्यवस्था गरिएको हो। र त्यसमा भ्रष्टाचार निवारण ऐन 2059 अनुसारका मुद्दाहरू त्यही जान्छन् र अरू लगायतका मुद्दाहरू नेपाल सरकारले समय समयमा तोकिदिन्छ। फलानु मुद्दा जति चाहिँ त्यो अदालतले हेर्ने भनेर भनिदिन्छ र त्यहाँ जान्छ। र यो भन्दा बाहेक यो संक्षिप्त कार्यविधि ऐन 2028, विशेष अदालत ऐन 2059 भन्दा बाहेकका जति पनि मुद्दाहरू छन् त्यो मुद्दाहरू चाहिँ के हुन्छ त भन्दाखेरि यो मुलुकी ऐन अनुसार चाहिँ त्यसको प्रोसिक्युट गरिन्छ र त्यसको चाहिँ कार्यविधि अगाडि बढाइन्छ। मुलुकी ऐनको अबम 110, अबम भनेको अदालती बन्दोबस्त भन्ने एउटा महल छ त्यसमा। अबम 110 नम्बरले के गर्छ त भन्दाखेरि त्यसले म्याद तामेल गर्छ। 110 नम्बरले म्याद तामेल गर्छ। त्यो म्याद तामेल गर्दा 30 दिनको म्याद दिएर तामेल गर्ने भन्ने व्यवस्था गरिएको छ। र त्यसैगरी यो चाहिँ देवानी मुद्दामा भयो, यो देवानीमा भयो हगि। अब अर्को चाहिँ नि सरकारी मुद्दा सम्बन्धी ऐन भन्ने छ हगि। सरकारी मुद्दा सम्बन्धी ऐन 2048 हगि। त्यसले के गर्छ भन्दाखेरि
सरकारले जुन जति पनि मुद्दाहरू दायर गर्छ त्यो कति दिनभित्र दायर गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने व्यवस्था सरकारी मुद्दा सम्बन्धी ऐनमा व्यवस्था गरिएको छ। र अरू देवानी मुद्दाहरू यो मुलुकी ऐनको अब 110 मा व्यवस्था गरिएको छ। अब तपाईहरुले मुलुकी ऐन के हो र अरू ऐन के हो भन्ने कुरा तपाईहरुले जान्न जरुरी छ, किनभने यो पढ्दाखेरि जान्नु भएन भने तपाईहरुलाई गाह्रो हुन्छ। मुलुकी ऐन सरकारी मुद्दा सम्बन्धी ऐन 2048 49 जस्तो लाग्छ सरकारी मुद्दा सम्बन्धी ऐन 2049 मलाई कन्फ्युज भयो, 49 होला मेबी। हेर्नुस् त तपाईको कसैसँग पुग्छ हो होला, ठीक छ 48 होला अथवा 49 होला, त्यो मलाई कन्फ्युजन। अब तपाईको यो मुलुकी ऐन के हो र अरू ऐन के हो सुन्नुस् है। मुलुकी ऐन चाहिँ के हो त भन्दा मुलुकी ऐन चाहिँ एउटा जोकर ऐन हो। तपाईहरुले तास खेल्नुहुन्छ होला, तास खेल्नु हो भने एउटा जोकर हुन्छ, एउटा मात्रै दुक्की छ भने जोकर भएपछि दुईटा भयो। त्यस्तै गरी यो मुलुकी ऐन भनेको चाहिँ मुलुकी ऐनको प्रारम्भिक कथनको 4 क भन्ने एउटा व्यवस्था छ। मुलुकी ऐनको प्रारम्भिक कथनको 4 क के रे मुलुकी ऐन प्रारम्भिक कथनको 4 क भन्ने एउटा व्यवस्था छ। प्रारम्भिक कथन हगि प्रारम्भिक कथनको 4 क यसले के भन्छ भने मुलुकी ऐन पढाउनु भने यो फर्स्ट पेजमै आउँछ, त्यो विषय सूची भन्दा पछि यो छ। यसले के भन्छ भने विषयमा बनेका ऐनहरू विषय अनुसार हुनेछ, विषयमा कुनै ऐन बनेन भने मुलुकी ऐन अनुसार हुनेछ भनेर लेखिएको छ। त्यो भनेको के हो त भन्दा संक्षिप्त कार्यविधि ऐनका कुरा संक्षिप्त कार्यविधि ऐन अनुसार हुन्छ, विशेष अदालत ऐन अनुसारका कुरा विशेष अदालत ऐन अनुसार हुन्छ। अब तेस्रो चौथो कुनै ऐन बनेको छैन कार्यविधिको हकमा, त्यसले गर्दा त्यो भन्दा बाहेक चाहिँ सबै मुलुकी ऐनलाई फलो गर्नु पर्यो। त्यसैगरी अरू कुराहरू पनि जस्तो ज्यान सम्बन्धी महलका कुरा पनि त्यही छ, ज्यान सम्बन्धी कुरा पनि छ, अंश बन्डाको कुरा छ, बाँकी यावत मुलुकी ऐनमा लेखेका कुराहरू अर्को ल नबनिन्जेलको लागि मात्रै त्यो ल हो, त्यो ल हो। अर्को ऐन बन्यो भने त्यो लको काम छैन, मुलुकी ऐनको काम छैन। किन त्यो बनाइयो त भन्दा स्पेशल ल बन्दै जान्छ, मुलुकी ऐन चाहिँ बिस्तारै बिस्तारै त्यो डिलिट हुँदै जान्छ भनेर बनाइएको मुलुकी ऐन हो। र मुलुकी ऐनमा लेखिएका भाषाहरू मुलुकी ऐन चाहिँ धेरै पुरानो छ र मुलुकी ऐन अहिलेको नयाँ अहिलेको कन्टेक्स्ट अनुसार मुलुकी ऐनले अगाडि बढ्न सक्दैन। त्यसकारणले गर्दा लहरू धेरै बन्न बाँकी छ। त्यसमध्ये मुलुकी ऐनले चाहिँ के भन्छ त भन्दा स्पेशल ल भन्दा बाहेकका कुराहरूलाई मात्रै मुलुकी ऐनले हेर्छ। त्यो कुराहरू तपाईहरुले ख्याल गर्नुपर्ने अवस्था छ। हगि अब यसपछि प्रोसिड्युर जुडिसियल क्वासी जुडिसियल एडिआर। अब यसको प्रोसिड्युर के हुन्छ? जुडिसियल भनेको अदालती। संक्षिप्त कार्यविधि ऐनले कैद गर्दैन। जहिले पनि हामीले के याद गर्नु पर्यो भने कार्यविधि कानुनले कैद गर्दैन, कैद गर्ने तरिका मात्रै सिकाउँछ। त्यो सारबान कानुनले चाहिँ कैद गर्छ। सारबान कानुनमा यति वर्ष कैद हुनेछ भनेर लेखेको हुन्छ, त्यसलाई कसरी कैद गर्ने भन्ने कुरा मात्रै हामीले पढ्ने हो। त्यसकारणले उहाँले सोध्नुभयो विशेष अदालत ऐनमा कति वर्ष कैद हुन्छ, अब भ्रष्टाचार निवारण ऐनमा कति वर्ष कैद हुन्छ भनेर लेखेको छ। विशेष अदालतले त्यति नै वर्ष कैद गर्छ। त्यस्तो हुँदैन, यतिसम्म कैद हुने यहाँ जाने, यतिसम्म कैद हुने यहाँ जाने भन्ने हुँदैन। यतिसम्म यहाँ जाने, यतिसम्म यहाँ जाने। जुन ल नेपाल सरकारले तोकिदिन्छ, जस्तो यो ऐन भयो, दुईटै ऐन भयो, त्यसमा व्यवस्थापिकाले जुन ल त्यहाँ जाने भनेर तोकिदिन्छ त्यो ल त्यहाँ जान्छ। यसमा यतिसम्म भन्ने हुँदैन। त्यो चाहिँ के को आधारमा तोक्छ विधायिकाले भन्दाखेरि यो चाहिँ छिटोभन्दा छिटो फैसला हुन जरुरी छ भनेर चाहिँ लागेको जति मात्रै यसमा जान्छ। त्यसैले यसमा चाहिँ कैदको व्यवस्थाको कुरा हुँदैन है। क्लियर। अब तपाईको चाहिँ यो चाहिँ तीनटा किसिमका प्रोसिड्युर अफ जुडिसियल क्वासी जुडिसियल एडिया। यो जुडिसियल प्रोसिड्युर भने चाहिँ के? यो चाहिँ अदालती कार्यविधि भनिन्छ यसलाई। हगि अदालती कार्यविधि भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि माथि श्रीबाट सुरु गर्नुपर्छ र तल चाहिँ शुभम लेख्नुपर्छ। श्रीदेखि शुभम यो चिज सबभन्दा पहिला हामीले याद गर्नुपर्छ। कुनै पनि चिज लेख्न थाल्दा श्रीबाट सुरु गर्ने अनि लास्टमा शुभम लेखिनै पर्छ, नत्र भनेदेखि त्यो चाहिँ कागज हुँदैन। जुनसुकै कागजमा पनि त्यसरी लेखिएको हुन्छ, चाहे त्यो निवेदन होस्, चाहे फिराद होस्, चाहे प्रत्युत्तर होस्, चाहे जेसुकै चिजमा पनि यसरी लेखिएको हुन्छ। यो हुन्छ। अब यसमा के गरी कार्यविधि यसमा गरिएको हुन्छ त भन्दाखेरि यसमा विभिन्न अहिले मैले तपाईहरुलाई तीन किसिमका कार्यविधि लहरू पढाएँ। दुईटा, एउटा संक्षिप्त, एउटा विशेष, अर्को चाहिँ साधारण, तीनटा। अब त्यो तीनटैलाई आधार मानेर हामी चाहिँ अदालतमा प्रवेश गर्छौं। हामी भन्नाले सरकार पनि प्रवेश गर्छ फौजदारी मुद्दाको हकमा, हामी जनताहरू पनि हामीलाई अन्याय परेको कुरामा अदालतमा हामी प्रवेश गर्छौं। कोर्टमा मैले अहिले कोर्टको मात्रै निवेदन गरिरहेको छु, कोर्ट भन्दा पछि क्वासी जुडिसियल र एडिआर फरक छ। अदालतमा हामी प्रवेश गर्छौं। कुन कुरामा हामी अदालत प्रवेश गर्छौं त भन्दा लले सारबान कानुनले हामीलाई के भनिदिएको हुन्छ, यो चाहिँ कुरा जिल्ला अदालतले गर्छ भनेर लेखिएको हुन्छ, यो चाहिँ कुरा भूमि सुधार कार्यालयले गर्छ भनेर लेखिएको हुन्छ, यो चाहिँ कुरा कसले गर्छ सिडिओ कार्यालयले गर्छ भनेर लेखिएको हुन्छ। जसलाई जहाँ जानुपर्छ भनेर लेखिएको छ हामी त्यही जान्छौं र त्यसमा सबभन्दा बढी चाहिँ अदालतमा जानुपर्छ भनेर लेखिएको हुन्छ। धेरै भन्दा धेरै सारबान कानुनहरू अदालतमा जानुपर्छ भनेर लेखिएको हुन्छ। अब अदालतमा जानको लागि दुनियाँवादी भएर जानको लागि फिराद पत्र लिएर जानु पर्यो, सरकारवादी भएर जानको लागि अभियोग पत्र लिएर सरकार जानु पर्यो हैन। अब त्यसको लागि के गर्नुपर्छ त भन्दा जिल्ला अदालतमा जाँदाखेरि जिल्ला अदालत जहिले पनि सदरमुकाममा जिल्लामा एउटा मात्रै हुन्छ। पुनरावेदन अदालत 16 वटा छ अहिले। अब भोलि संहिता भयो भने जतिवटा संघ हुन्छ त्यसको एउटा उच्च अदालत हुन्छ भनेर अहिलेको संविधानमा प्रस्तावित व्यवस्था गरिएको छ। त्यसभन्दा माथि सर्वोच्च अदालत हुन्छ। तीन किसिमका
अझै अदालतका तहहरू छन्। अब 3 किसिमका तहमा विशेष अदालत कहाँबाट आयो तपाईहरुलाई लाग्न सक्छ। संविधानमै के व्यवस्था गरिएको छ भन्दा 3 तहका अदालतहरूले हेर्ने भन्दा बाहेक 3 तहका अदालतमा मात्रै सबै मुद्दा राख्दा त्यो मुद्दालाई न्याय हुँदैन। कुनै मुद्दाहरू चाहिँ स्पेशल कोर्ट बनाएर राख्नुपर्छ भनेर नेपाल सरकारलाई लागेको मुद्दा पठाउन सक्छ भन्ने संविधानमै व्यवस्था गरिदिएको हुनाले स्पेशल कोर्टको व्यवस्था गरिएको हो। त्यो पनि एउटा अदालतै हो, अदालत नै मान्नुपर्छ त्यसलाई। त्यसैगरी राजस्व न्यायाधिकरण भन्ने छ, राजस्वको जति सबै त्यसले हेर्छ, राजस्व न्यायाधिकरण भन्ने छ। त्यसैगरी वैदेशिक रोजगार न्यायाधिकरण भन्ने छ, श्रम ऐन अनुसार श्रम ऐनमा त्यो व्यवस्था गरिएको छ र त्यो चाहिँ वैदेशिक रोजगार न्यायाधिकरण भन्ने छ। त्यहाँ पनि मुद्दा लाग्छ। त्यो जिल्ला अदालत, पुनरावेदन अदालत र सर्वोच्च अदालत भन्दा फरक अदालत हो। तर त्यसलाई पनि के गरेछ, संविधानले रिकग्निसन दिएको छ। नेपाल सरकारले चाहे भने त्यस्तो व्यवस्था गर्न सक्छ भनेको छ र सम्बन्धित लमा, सब्स्टेन्टिभ लमा हुन्छ, त्यो सारबान कानुनमा हुन्छ, त्यसको आधारमा त्यो चाहिँ व्यवस्था गरिएको हुन्छ र त्यो मुद्दाहरू त्यहाँ जान्छ। र यी सबै के हुन्छ, अदालत हुन्। र यो अदालतमा जाने प्रोसिड्युर के हुन्छ त भन्दा अदालतले, जिल्ला अदालत नियमावली छ, पुनरावेदनमा पुनरावेदन अदालत नियमावली छ, सर्वोच्च अदालतमा सर्वोच्च अदालत नियमावली छ। त्यो नियमावलीमा कुनै चिज भएन भने अनि के हुने भयो, मुलुकी ऐन स्वतः लागू हुने भयो। साथीहरूले याद गर्नु पर्यो एउटा कुरा चाहिँ, किनभने स्पेशल ल पाउने भने स्पेशल ल अनुसार हुन्छ, भएन भने मुलुकी ऐनमा सबै प्रोसिड्युरको व्यवस्था गरिएको छ। मुलुकी ऐनमा कुनै चिज कमी छैन, त्यहाँनिर प्रत्येक चिज छ। प्रोसिक्युट कसरी गर्ने, फिराद पत्र कसरी हाल्ने, कुन अदालतमा जाने, सबै चिजहरू चाहिँ मुलुकी ऐनमा कुनै चिजको कमी छैन, सबै चिज लेखिएको छ। अब स्पेशल लले भन्यो भने मुलुकी ऐन चाहिँ स्वतः के भयो, काटियो। मुलुकी ऐनमा लेखिएको व्यवस्था स्वतः चाहिँ के भयो त, डिलिट भयो। त्यसरी हुन्छ। त्यसकारणले गर्दाखेरि मुलुकी ऐन लास्टमा लागू हुन्छ। स्पेशल ल छैन भने, स्पेशल ल छ भने स्पेशल लले जे भन्छ त्यही अनुसारको चाहिँ हामी जानु पर्छ। साथीहरूलाई कतिको क्लियर भइरहेछ है। अब चाहिँ तपाईको अदालतमा जाने प्रोसिड्युर चाहिँ के हो त भन्दाखेरि अदालतमा जाँदा श्रीदेखि शुभमसम्म हुनै पर्छ र अदालतले फर्म्याट तोकिएको छ। त्यो फर्म्याटमा हामीले जानु पर्यो र त्यहाँ हदम्याद तोकिएको हुन्छ। खास गरेर अहिले हामी अब हदम्यादमा अब हामी तलसर जान्छौँ। हदम्याद र हकदैया यो दुईटा चिज चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। हकदैया भनेको मुद्दा गर्ने अधिकार कसलाई छ, हदम्याद भनेको कति दिनभित्र मुद्दा गर्नुपर्छ। यो दुईटा चिज चाहिँ कसैले पनि त्यसलाई चाहिँ अन्यथा भन्न सक्दैन। ठुलो घटना घट्या छ हेर्दाखेरि धेरै ठुलो घटना हो, तर हदम्याद नगाएर कसैले मुद्दा दायर गर्यो भने त्यो मुद्दा खारेज हुन्छ। मुद्दा ठुलो रहेछ, ठुलो घटना घटेको रहेछ भनेर हदम्यादलाई कसैले पनि त्यसलाई अन्यथा गर्न पाइँदैन, कुनै पनि जजले। त्यही भएर कुनै मुद्दा ठुलो घटनामा पनि सफाई पाइरहेको हुन्छ मान्छेले। अनि हामीलाई के लाग्छ, न्यायाधीशले पैसै खायो होला भन्ने लाग्छ, तर त्यस्तो नहुन पनि सक्छ। किनभने हदम्याद नगाएर कसैले गएको रहेछ भने त्यो मुद्दा खारेज हुन्छ र जसले मुद्दा गर्नुपर्ने हो त्यसले गर्नुपर्छ। त्यसलाई लोकस स्ट्यान्डी भनेर भनिन्छ। त्यो जबसम्म मान्छेले आफूले गर्नुपर्ने मुद्दा कसले गर्नु, एउटाले गर्नुपर्नेमा अर्कोले गर्यो भने त्यो मुद्दा चाहिँ लागू हुन सक्दैन। कहाँ गर्नुपर्ने हो, कसले गर्नुपर्ने हो भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ यो अदालती कार्यविधिमा। र अदालतको आफ्नै रस्म हुन्छ, आफ्नै ढर्रा हुन्छ, आफ्नै स्टाइल हुन्छ। अहिलेसम्म तपाईँहरूले सोच्नु नै भएको छैन, थर्ड इयर पास गरेपछि जब लाइसेन्स लिएर अदालतभित्र प्रवेश गर्नुहुन्छ, कोही साथीहरू अहिले पनि हुनुहुन्छ होला, तपाईँहरूले सोचेको अदालत र भित्रको अदालत आकाश जमिन फरक छ। त्यही भएर हामी चाहिँ प्र्याक्टिसनर लयर हो, हामी रेगुलर दिनदिनै प्र्याक्टिस गर्ने वकिल हो। हामी चाहिँ कलेजको टिचर पनि होइन, म चाहिँ त हुँदा पनि होइन। तर हामीलाई के छ भन्नु होला भने मैले हिजो बिएल पढ्दा, मैले हिजो एलएलएम पढ्दा मैले जानेको कुरा अदालतमा एप्लाई चाहिँ एकदमै घटी हुन्छ, 20% मात्रै हुन्छ। त्यहाँ भित्रका रस्महरू, त्यहाँ भित्रका तरिकाहरू मोडर्नाइज भएको छैन, सबै पुरानो स्टाइलको छ हगि। र त्यो कुरालाई हामीले मध्यनजर राख्दै हामीले चाहिँ यो क्लासमा पढ्नुपर्छ भनेर म तपाईँहरूलाई निवेदन गर्छु। हामीले अदालत भन्ने बित्तिकै फिल्ममा देखेको जस्तो अदालत हाम्रो दिमागमा आउँछ, त्यस्तो हुँदैन। त्यहाँभित्र अर्कै किसिमको तपाईँको चाहिँ तौर तरिकाहरू छ र त्यो पुरातन छ र धेरै पुरानो छ। धेरै असल जजहरूले पनि चाहेर पनि धेरै चिजहरू गर्न नसक्ने अवस्थाको छ। र यो चाहिँ के छ भनेदेखि यो चाहिँ जुडिसियल प्रोसिड्युर भित्रै पर्छ यो कुरा, र यसलाई परिवर्तन गर्नुपर्ने छ। अब बिस्तारै परिवर्तन होला, तपाईँहरू पनि आउनुहुन्छ फिल्डमा अनि हुँदै जाला। अब क्वासी जुडिसियल भने के, क्वासी जुडिसियल भनेको अर्धन्यायिक निकाय। न्यायिक भनेको अदालत भयो, अघि मैले यहाँलाई निवेदन गरेँ जति अदालतहरू छन् ती न्यायिक निकाय भयो। अब अर्धन्यायिक निकाय भने के, अर्धन्यायिक निकाय भनेको आदि चाहिँ अरू काम गर्छ, आदि चाहिँ कानुनी काम गर्छ। जस्तै भूमि सुधार कार्यालयले के काम गर्छ, मोहीको जग्गा बाँडफाँड गर्छ, को मोही हो कि होइन कि के हो कसो हो हेर्छ। मालपोत कार्यालयले जग्गा रजिस्ट्रेसन गर्ने काम गर्छ, सिडिओ कार्यालयले नागरिकता दिन्छ, पासपोर्ट दिन्छ। तर यो तीनटै कार्यालयले क्वासी जुडिसियल काम पनि गर्छ। सिडिओ कार्यालयले के गर्छ, हात हतियार खर खजाना सम्बन्धी मुद्दा अन्तिम किनारा गर्छ, पुनरावेदन अदालतमा पुनरावेदन लाग्छ, सिडिओ कार्यालयमा त्यो मुद्दा लाग्छ। कसैलाई सार्वजनिक अपराधमा मुद्दा चलाउनु पर्यो भने सिडिओ कार्यालयले मात्रै हेर्न पाउँछ, अरू अदालतले हेर्न पाउँदैन। त्यसैगरी भूमि सुधार कार्यालयले के हेर्न पाउँछ, कुनै पनि त्यो के भन्छ मोही र जग्गा धनीको बीचमा नरम गरम मिलाइ, नरम गरम भन्ने एउटा छ। नरम गरम भनेको कस्तो, जब एक रोपनी जग्गा छ यतापट्टि बाटो छ भनेपछि नरम गरम मिलाउनु पर्यो नि, आदि गर्दाखेरि एउटाले दुईटैले बाटो पाउनु पर्यो, त्यसलाई नरम गरम मिलाएर भूमि सुधार कार्यालयले चाहिँ जग्गा चाहिँ छुट्याइदिनुपर्छ। त्यो उसको के हो, त्यो चाहिँ उसको जुडिसियल काम हो, त्यो उसको कानुनी काम हो। र त्यसले गरेको आदेश उप अर्को अदालतमा पुनरावेदन लाग्छ।
जग्गा बाँडफाँडको चाहिँ सर्वोच्च अदालतमा मात्रै लाग्छ, तर अरू कतिपय कुराहरू लाग्छ। र मालपोत कार्यालयले के गर्छ, जग्गा दर्ता गर्ने निर्णय गर्छ, जग्गा दर्ता नगर्ने निर्णय पनि गर्छ, र त्यो निर्णय उपर हामी अर्को अदालतमा जान पाइन्छ, पुनरावेदन अदालतमा पुनरावेदन गर्न चाहिन्छ। यी सबै कुराहरू चाहिँ सम्बन्धित, जस्तो वन कार्यालयले के गर्छ, 10,000 रुपियाँ भन्दा घटी रुपियाँको कसैले वन पैदावार काट्यो भने त्यसलाई चाहिँ त्यही वन कार्यालयको वन अधिकृतले मुद्दा चाहिँ छिन्न पाउँछ। त्यसले गरेको निर्णय उपर पुनरावेदन अदालतमा फेरि पुनरावेदन चाहिँ लाग्छ। भनेपछि जिल्ला अदालतमा त जाने भएन नि, जिल्ला अदालत सरको काम गर्ने हो। यी सबै कार्यालयहरू के हुन्छ, क्वासी जुडिसियल अफिसहरू हुन्, र यिनीहरूमा गर्ने कार्यविधि चाहिँ अदालतभन्दा नितान्त फरक हुन्छ। अदालतमा हामीले अघि मैले तपाईँहरूलाई भने त्यो किसिमको जुन ढर्रा हुन्छ, जुन स्टाइल हुन्छ भने त्यहाँ चाहिँ हुँदैन। त्यहाँ चाहिँ वकिल पनि चाहिँदैन, त्यहाँ एउटा लेखनदासले निवेदन लेखिदिए हुन्छ, र त्यहाँ आफैले गरेर निवेदन लेखे पनि हुन्छ, उनीहरूले पनि सिकाइराखेका हुन्छन्, उनीहरूले पनि गराइराखेका हुन्छन्। त्यसकारणले गर्दा क्वासी जुडिसियल अफिसको अदालती कार्यविधि र अदालतको अदालती कार्यविधि ड्रास्टिक फरक छ, र त्यहाँ चाहिँ जाँदाखेरि सिम्पल छ, साधारण छ, साधारण तरिकाले उनीहरूले त्यो चाहिँ कामहरू गराइराखेका हुन्छन् र त्यहाँ चाहिँ कुनै यस्तो इजलास हुँदैन। त्यहाँ चाहिँ भूमिसुधार अधिकारी कुर्सीमा यसरी बसेका हुन्छन्, अनि हामीलाई कहिले कहिले क्लाइन्टले जानै पर्यो, तपाईँ जानै पर्यो वकिल साहब भन्छन्, नजाने म भने जाउँ भन्छ, पैसा दिएपछि जानै पर्यो होइन। त्यसपछि तपाईँको सिडिओमा पनि त्यही हो, अनि सिडिओ साहब धम्म बस्नुभएको हुन्छ, अनि हामी चाहिँ त्यहाँ कुर्सीमा बस्छौँ, अनि हामी चाहिँ स्टाइल हाम्रो चाहिँ त्यो अदालतमा जस्तो श्रीमान श्रीमान भनेर हजुर भन्ने गरेको छ, अनि त्यहाँ हामी गर्छौँ, सिडिओ एकछिन मक्क पर्छन्, अनि एउटा निर्णय गर्छौँ। त्यो अहिले गरिरहेछ, हामी रेगुलर गरिरहेछौँ क्वासी जुडिसियल अफिस मालपोतमा पनि हामी गरिरहेछौँ। चाहिँ उनीहरूलाई ठुलो ठुलो अधिकार पनि दिएको छ। मेरो निवेदन गराए जस्तो हात हतियार खरखजाना भनेको ठुलो मुद्दा, ठुलो अहिलेको नयाँ संविधानमा के आउँदैछ भने कसैलाई पनि प्रोसिक्युट गरेर कसैलाई थुनिँदैछ भने थुन्ने मुद्दा चाहिँ क्वासी जुडिसियल अफिसले हेर्न मिल्दैन भनेर अहिलेको नयाँ संविधानमा आउँदैछ, र अहिले चाहिँ थुन्ने अधिकार पनि सिडिओलाई दिएको छ। अब उसले त्यहाँ फेयर ट्रायलको व्यवस्था हुँदैन। अहिले म नेचुरल जस्टिस तपाईँको तल चाहिँ आउँछु, के हो नेचुरल जस्टिस भन्दा नेचुरल जस्टिस चाहिँ क्वासी जुडिसियल अफिसमा पाइँदैन। जस्तो अदालतमा केही एकदमै पुरातन होला, तर पनि त्यहाँ के हुन्छ, जज हुन्छ, दुईतिरको चाहिँ लयरहरू हुन्छ, दुईतिरको पक्षहरू हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, त्यो सार्वजनिक हुन्छ, र न्यायाधीशले तुरुन्तै फैसला दिनुपर्छ। तुरुन्तै म भोलि दिन्छु फैसला भनेर भन्न पाइँदैन कि निर्णय सुनाउने भोलि भनेर उसले तोक्नुपर्छ, र उसले दिएको निर्णय अनुसारको उसले कागज चाहिँ टाइममा उसले हामीलाई प्रोभाइड गर्नुपर्छ। हामीले कुनै निवेदन दियो भने उसले त्यसमा एउटा ओपिनियन दिनै पर्छ कोर्टमा। तर क्वासी जुडिसियल अफिसमा निवेदन दिनुभयो भने च्यात्र फ्याल्न पनि सक्छ, दर्ता नगर्न पनि सक्छ, हुँदैन भन्न पनि सक्छ, जाँच भोलि आउनुहोस् भन्न पनि सक्छ, तर अदालतमा चाहिँ त्यो हुँदैन। तपाईँले के आधारमा हुँदैन भन्नुहुन्छ, दरपिट गर्नुहोस् भनेर हामी दरपिट गराउँछौँ, किनभने कोर्टमा चाहिँ त्यस किसिमको सिस्टम हुन्छ, क्वासी जुडिसियल अफिसमा त्यस किसिमको सिस्टम हुँदैन। अब एडिआर भनेको अल्टरनेटिभ डिस्प्युट रिमेडी, यो भनेको चाहिँ के हो त भन्दाखेरि अल्टरनेटिभ डिस्प्युट रिमेडी, यो रिजोल्युसन पनि भनिन्छ, रिमेडी पनि भनिन्छ, रिजोल्युसन पनि, कुनै लमा रिजोल्युसन पनि लेखेको छ अल्टरनेटिभ डिस्प्युट। अब जति पनि मुद्दाहरू छन् हामीले पढिराखेका तिनीहरू भनेको डिस्प्युट हुन्। डिस्प्युट भनेको के हो, विवाद हो, विवाद भनेको के हो, मुद्दा हो। जब कुनै कुराको बिचमा विवाद हुन्छ तब मुद्दा हुन्छ। एउटाले भन्यो यो पंखा हो, अर्कोले भने पंखा होइन, बस विवाद यो। अब यो पंखा हो कि होइन भन्ने कुरा चाहिँ भर्डिक्ट दिनु पर्यो अदालत, बस। जब दुईटै मान्छेले यो पंखा हो भन्यो भने के हुन्छ, मुद्दा हुँदैन, त्यति बेला मुद्दा हुँदैन। मुद्दा भनेको मुख नमिलेको कुरालाई मुद्दा भनिन्छ। मुख नमिलेको कुरा, एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, मुख मिलेन नि, मुख नमिलेको कुरालाई मुद्दा भनिन्छ। यो तपाईँलाई कोटेसनको रूपमा कतै लेखेर राख्नु भने बहुत काम दिन्छ। मुख नमिलेको कुरालाई मुद्दा भनिन्छ, द्याट्स अल, सिम्पल कुरा। मुख मिलेन भने मुद्दा, मलाई यो जग्गा मेरो हो भन्छ एउटाले, अर्कोले होइन भन्छ, मुख मिलेन मुद्दा हो होइन त। अनि एउटाले के भन्छ, तैँले चोर्या होस् भन्छ, मैले चोर्या होइन भन्छ, अब मुख मिलेन मुद्दा हो, बस। यसै गरी विभिन्न मुद्दाहरू हुन्छन्, प्रत्येक मुद्दाहरू मुख नमिलेको कुरामा हुन्छ। र एडिआरले के गर्छ भने मुख नमिलेको कुरामा अघि मैले यहाँलाई निवेदन गरेँ, एउटा अदालतमा जान्छ, अर्को क्वासी जुडिसियल अफिसमा जान्छ। कुन मुद्दा कहाँ जान्छ भन्ने कुरा सारबान कानुनमा लेखिएको हुन्छ। त्यसमा धेरै माथापच्ची नगर्नु होला, त्यो प्रोसिड्युर लमा त्यो पढ्नु पर्दैन। धेरैवटा ल छ, कमसेकम नेपालमा 300 भन्दा बढी ल छ। त्यो लले प्रत्येक लले अलग अलग व्यवस्था गरिदिएको छ। प्रत्येक लको अलग अलग हामीले पढ्नुपर्छ, अनि मात्रै थाहा हुन्छ। त्यसकारणले गर्दा कुनै चाहिँ अदालतमा जान्छ, कुनै चाहिँ त्यो क्वासी जुडिसियल अफिसर, तर दुईटैमा नजाने पनि हुन्छ। कुनै कुनै जस्तो मध्यस्थता ऐन 2055 भन्ने ऐन छ एउटा। मध्यस्थता ऐन 2055ले के भन्छ भन्दा कसैले पनि कुनै पनि करार गरेको रहेछ, कन्ट्र्याक्ट दुईटाको बिचमा, र उसको बिचमा कुनै विवाद भयो भने त्यो विवाद चाहिँ म मध्यस्थमा लिएर जान्छु भनेर कसैले चाह्यो भने लिएर जान पाइन्छ भनेर लेखिदिएछ, लिएर जान पाइन्छ भनेर लेखिदिएछ है। अब त्यो भने के है, मलाई कोर्ट पुगाएको चाहिँ सरी है, अन्यथा नमान्नुहोस् है, म अलिक गरिदिनु। अब अनि त्यसपछि अब के हुन्छ भन्दाखेरि त्यो चाहिँ के हुन्छ भन्दाखेरि अब एडिआरमा जान्छ। त्यो मध्यस्थता ऐनले त जानै पाइन्छ भनेर लेखिदिएकै छ। त्यो एउटा योग्यता प्राप्त कुनै पनि मध्यस्थले, यहाँ मध्यस्थता परिषद भन्ने पनि छ, त्यहाँ मध्यस्थता परिषदको कार्य समितिमा म आफै पनि छु, त्यहाँ म पनि एउटा मध्यस्थ हुँ। भने हामी के गरिरहेछौँ अहिले भन्दाखेरि जिल्ला अदालतले नहेर्ने, क्वासी जुडिसियल अफिसले नहेर्ने मुद्दा पनि हामी कहाँ आउँछ। त्यो के को लागि आउँछ भन्दा दुईटै पक्षले स्वीकार गर्नु पर्यो, यो मुद्दा चाहिँ म त्यहाँ लिएर जान्छु। र फौजदारी मुद्दा एडिआरले हेर्दैन,
क्लियर हुनु होला। फौजदारी मुद्दा एडीआरले हेर्न मिल्दैन, किन त्यहाँ प्रोसिक्युट गर्नुपर्छ, त्यहाँ उसलाई चाहिँ पनिसमेन्ट गर्नुपर्छ, सजाय गर्नुपर्छ, जरिवाना गर्नुपर्छ, त्यो चिज एडीआरले हेर्न मिल्दैन। तर एडीआरले कस्तो मुद्दाहरू हेर्न सक्छ त भन्दा दुवै पक्षको मुख नमिलेको कुरामा उसले दिएको भर्डिक्ट हामीलाई उनीहरूले नै नियुक्ति गर्छ। कसले नियुक्ति गर्छ? दुईटा पक्ष छ, एउटाले मलाई गर्छ, अर्कोले अर्कोलाई गर्छ, अनि हामी दुईजना मिलेर तेस्रो एकजना नियुक्ति गर्छौँ, तेस्रो अध्यक्ष नियुक्ति गर्छौँ, र तीनजनाले हामीले दिएको निर्णय उनीहरूले मान्छन्, दुवै पक्षले मान्छन्। त्यो आफैले न्यायाधीश नियुक्ति गर्ने तरिका हो, त्यो एडीआर चाहिँ तरिका हो। र यसमा यो एडीआरमा मध्यस्थता मात्रै हुँदैन, यसमा के हुन सक्छ, यसमा छलफल गराउने निकायहरू पनि हुन्छ, छलफल गराउने निकायहरू पनि हुन्छ, दुवै पक्ष राखेर छलफल गराउनु। जस्तै अहिले अदालतहरूमा तपाईँहरू जानुभयो भने मिडिएसनको व्यवस्था गरिएको छ। त्यसमा के हुन्छ, त्यसमा पनि के गर्छ, दुवै पक्षलाई राख्छ, तपाईँहरू कति मुद्दा लड्नुहुन्छ अब छोडिदिनुहोस् भनेपछि दुवै पक्षले मानेर 20औं वर्ष मुद्दा लडेकाहरू पनि त्यहाँ मिलापत्र गरेर घर गएका छन्। त्यसलाई भनिन्छ एडीआर। त्यो गरिन्छ बाहिर, अदालतभन्दा बाहिर गरिन्छ, तर त्यो एडीआरले गरेको निर्णय अनुसारको मिलापत्र अदालतभित्र आएर गरिन्छ भने त्यसलाई एडीआर भनिन्छ। एडीआर भनेको अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन, त्यो चाहिँ वैकल्पिक विवाद समाधानको तरिका, वैकल्पिक विवाद समाधान भनेर भनिन्छ। र यो अदालतभन्दा फरक क्वासी जुडिसियल र अदालतभन्दा पनि फरक चाहिँ के देखियो त, एडीआर भन्ने देखियो है। अब त्यसै गरी लोकस स्ट्यान्डी भने के, यो चाहिँ हकदैया भनेर भनिन्छ। हकदैया भनेको धेरै ठुलो कुरा हुन्छ मुद्दामा, चाहे तपाईँ एडीआरमा जानुहोस्, अदालतमा जानुहोस्, क्वासी जुडिसियलमा अफिसमा जानुहोस्, तपाईँलाई कुनै मुद्दा गर्ने अधिकार छैन भने, तपाईँले मुद्दा गर्नुभयो अधिकार नभएको मुद्दा भने त्यो खारेज हुन्छ, चाहे जतिसुकै तपाईँलाई अन्याय परेको किन नहोस्। हेर्नुहोस् है साथीहरू, एउटै कुरा हामीले याद गर्नुपर्छ, कानुनमा अन्याय परेको छ भनेर अदालत कहिले पनि लिबरल हुँदैन, अन्याय परेको छ भनेर कुनै पनि कानुन कहिले पनि लिबरल हुँदैन। अन्याय होला तर गर्नुपर्नेले मुद्दा गरेन भनेदेखि त्यो मुद्दा खारेज हुन्छ, त्यो मुद्दा खम्बीर हुन सक्दैन, अपोनेन्ट हुन्छ, विपक्षी हुन्छ, विपक्षीले त्यो मुद्दा खारेज गराउँछ। त्यसकारणले गर्दा कसलाई चाहिँ के भन्दाखेरि त्यो लोकस स्ट्यान्डी कसको छ, कसलाई त्यो मुद्दा गर्ने अधिकार प्राप्त छ, उसले मात्रै त्यो मुद्दा गर्न पाउँछ। अब मुद्दा गर्ने अधिकार भनेको के हो? मुद्दा गर्ने अधिकार भनेको कुनै पनि मुद्दा मैले अघि नै निवेदन गरेँ, चाहे त्यो अदालतमा जाने मुद्दा होस्, चाहे क्वासी जुडिसियल अफिसमा जाने मुद्दा होस्, चाहे त्यो अर्को एडीआरमा जाने मुद्दा होस्, त्यो मुद्दामा पीडित पक्षले मात्रै मुद्दा गर्न पाउँछ। पीडित पक्ष हुनु पर्यो, त्यसमा पीडित हुनु पर्यो, त्यो त्यसबाट उसलाई असर परेको पक्ष हुनु पर्यो। असर नपरेको पक्षले मुद्दा गर्न पाइँदैन। अथवा अर्कालाई असर गरेको पक्ष पनि हुन सक्छ, असर गरेको पक्षले पनि मुद्दा चाहिँ गरेको हुन सक्छ, र मुद्दासँग कन्सर्न पिपुलले पनि गर्न पाउँछ। त्यो ल हेरेर छ, त्यो साथीहरू सबै फेरि कन्सर्न हुँदैमा पाउँदैन। कुनै ल जस्तो कम्पनी ऐनमा कस्तो छ भन्दा कन्सर्न पिपुलले पनि मुद्दा गर्न पाइन्छ, माइनोरिटी सेयर होल्डर भन्छ। जस्तो हामीलाई बैंकको सेयर छ, हामीसँग 100 वटा 200 वटा सेयर छ, त्यो बैंकले कुनै चिज गलत गर्यो भने हामीलाई पनि मुद्दा गर्ने अधिकार छ। त्यो बैंकले यस्तो फट्याङ गर्यो भनेर अदालतमा हामी मुद्दा लिएर जान पाउँछौँ। हामीसँग जम्मा 100 वटा सेयर हो नि, हजारौं त्यसले लाखौं सेयर बेच्ने बैंकलाई हामी 100 वटा सेयरवालाले पनि मुद्दा गर्न पाइन्छ, तर सेयर होल्डर भन्दा बाहेक फेरि पाइँदैन। त्यो लोकस स्ट्यान्डीको कुरा आयो। जस्तो बाले मलाई अंश दिनु भएन, म बाको छोरो, म श्रीमानको श्रीमती हुँ, अथवा म चाहिँ नातिको बाजे हो, बाजेले पनि नातिले मुद्दा गर्न पाइन्छ अंश मुद्दा, किन सम्पूर्ण सम्पत्ति नातिको नाममा छ, बाजे बुढो चाहिँ त्यसै हल्लिएर हिँडेको छ, के पनि दिँदैन, खान दिँदैन। अब बाजेले नातिले मुद्दा गर्न परेन। त्यसकारणले गर्दा अब लोकस स्ट्यान्डी कसको रहन्छ त भन्दा जो मान्छे एका घरको सगलको परिवार छ त्यसले मात्रै अंश मुद्दा गर्न पाउँछ। अब छिमेकीले अरू कसैले त्यो अंश मुद्दा गर्न पाइँदैन। त्यसरी बहुविवाह मुद्दा हाल्नु पर्यो भने जेठी श्रीमतीले मात्रै हाल्न पाउँछ। गाउँले हेर्ने फलानले 3टा श्रीमती ल्यायो भनेर मुद्दा हाल्न पाइँदैन। अब यस्तो व्यवस्था छ। अब त्यो व्यवस्था चेन्ज गर्नुपर्ने हो कि के हो, तपाईँहरू विचार गर्दै गर्नुहोस्, अहिले नै विचार गर्दै गर्नुहोस् होइन। तर के छ भन्दाखेरि त्यस्तो व्यवस्था चाहिँ अहिले छ। त्यसले लोकस स्ट्यान्डी नभएको, कसैले पनि मुद्दा गर्ने अधिकार नपाएकोले कहीँ पनि मुद्दा गर्न पाइँदैन। तर जाहेरी दरखास्त पनि त्यही, जस्तो कसैको धेरै ठुला मुद्दाहरू, जस्तो ज्यान मुद्दा, जस्तो रेप मुद्दा, जस्तो अरू खालका मुद्दाहरू हुन्छन्, अरू खालका मुद्दाहरू, त्यसमा कसैले जाहेरी दिन सक्छ, फलान ठाउँमा यस्तो घटना भइरहेछ है भनेर भन्न सक्छ, तर सम्बन्धित पीडित पक्ष जानै पर्छ। जस्तो रेप मुद्दामा सम्बन्धित लेडी जानु भएन, अथवा लेडा पनि रेपमा पर्न सक्छ। अहिले दुवै पक्ष सम्बन्धित व्यक्ति म रेपमा परेँ भनेर गएन यदि भने त्यो मुद्दा चाहिँ खम्बीर हुँदैन। खम्बीर भनेको सस्टेन गर्दैन भनेको मतलब पक्का हुँदैन, दरिँदैन, डह्रो हुँदैन, लुलो हुन्छ भन्न खोजेको है। खम्बीर भन्ने एउटा शब्द छ, यो कानुनी शब्द हो है, कानुनी शब्द। कतै तपाईँले खम्बीर हुनु सक्दैन लेखिदिनु भयो भने अनि खम्बीर ठुलो अक्षर लेख्नु के खम्बीर लेखेछ गरेर तपाईँले नम्बर पाइहाल्नुहुन्छ क्या। त्यो किनभने अब यत्रो कापी हुन्छ, त्यो हामीले जाँच्ने हो, त्यो हेरे खम्बीर लेखेछ 10 दिइहाल्नु। त्यसकारणले गर्दा यो ल कानुनका तपाईँको कानुनको नाउँ अघि त्यसो भनेर मन लागि लेख्नु त पाइँदैन, फेरि मन लागि पनि आँखा पुग्छ तपाईँहरूले। तर धेरै सो कानुनका पढाइ चाहिँ यसै गरी भएको छ, यो गलत छ, यसलाई सच्याउनु पर्ने हो अघि पर्ने हो। त्यही भएर भोलि त्यहाँ गएर मार खान्छ, मेहनत गरेर जीवन ठुलो बनाउने ठाउँमा गएर मार खान्छ कि हिजो चाहिँ राम्रोसँग नपढेको त्यहाँ गएर त जान्नै पर्छ नि त, नत्र हुन्न। त्यस्तो हुन्छ। त्यसकारणले गर्दाखेरि लोकस स्ट्यान्डीमा अधिकार प्राप्तले मात्रै मुद्दा गर्न पाइन्छ भन्ने यो सिद्धान्त हो। अब लिमिटेसन भनेको यो तपाईँहरूको यो सिलेबस अनुसारै हामी गइरहेछौँ है। लिमिटेसन भनेको चाहिँ हद म्याद
हदम्याद भनेको कस्तो चिज हो भने कुनै पनि मुद्दा गर्दा भनेपछि दिमागमा तपाईहरुले दिमाग धेरै ठूलो नबनाउनु होला। मुख नमिलेको कुरा मुद्दा हो। मैले अघि नै निवेदन गरिसकेँ। कुनै पनि मुद्दा गर्दा भन्नाले मुख नमिलेको कुरा, आफूलाई चित्त नबुझेको कुरा, उसले भनिरहेछ मलाई चित्त बुझेन, मुद्दा हो। त्यो मुद्दामा तपाईको लिमिटेसनको व्यवस्था गरिएको छ। फलानु मुद्दा यति दिनभित्र गर्नु, फलानु मुद्दा यति दिनभित्र गर्नु। त्यसमा मुलुकी ऐनमा एउटा व्यवस्था छ, स्पेशल लमा अरू व्यवस्था छ। कुन मुद्दा कति दिनभित्र गर्ने भन्ने व्यवस्था चाहिँ लमै पछि फरक छ। कुन मुद्दा कति दिनभित्र गर्ने त्यो मुद्दा हेरेर हुन्छ र त्यो लमा सार्वजनिक कानुनमा लेखिए अनुसारका म्यादभित्र त्यो मुद्दा चाहिँ गरिनुपर्छ। त्यो म्याद नगाएर मुद्दा गरियो भने जतिसुकै ठुलो अपराध भएको रहेछ, जतिसुकै तपाईँले चाहिँ पाउने रहेछ भने पनि तपाईँले हदम्याद नगाएर गर्नुभयो भने तपाईँले पाउनुहुन्न। र हदम्याद भनेको चाहिँ मुद्दामा धेरै महत्त्वपूर्ण कुरा हो। अघिको लोकस स्ट्यान्डी जस्तै महत्त्वपूर्ण कुरा हो। र हदम्याद एक दिन मात्रै नगाएर तपाईँ जानुभयो भने त्यहाँ चाहिँ नि पाइँदैन। र अड्डा तातिल भन्छ एउटा यो शब्द छ, तपाईँहरूले एउटा याद गर्नुहोस्। तातिल अघि यो तातिल भने के है? अड्डा तातिल परेकोले भनेको अड्डा बन्द भएकोले द्याट्स अल। केही छैन कुरा, फेरि केही नयाँ कुरा। तातिल भनेको बन्द। शनिबारसम्म मेरो हदम्याद थियो, शनिबार त्यो दिन अड्डा बन्द भयो, त्यस कारणले आइतबारसम्म मेरो हदम्याद हुन्छ भन्ने सिद्धान्त हो। सिद्धान्त अड्डा तातिल परेकोले यसरी चाहिँ दशैं बिदाको फलानु गते फुलपातीको दिनसम्म मेरो म्याद भएको, त्यसपछि चाहिँ द्वादशीको दिनसम्म अड्डा तातिल भएको हुँदा यो चाहिँ के हुन्छ भन्दाखेरि मेरो चाहिँ हदम्याद बाँकी नै रहेकोले आज म मुद्दा गर्न आएको छु भनेर दशैं बिदापछि खुल्ने बित्तिकै जान पाइयो। त्यसलाई भनिन्छ तातिल। अड्डा तातिल भएको भनेको अड्डा बन्द भयो र अनि अर्को एउटा सिद्धान्त चाहिँ हदम्यादमा के छ भन्दाखेरि बाटोको म्याद पनि हुन्छ, तर त्यो बाटोको म्याद फरक छ। म अहिले भन्छु तपाईँलाई। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अगाडि र पछाडि मध्ये एक दिन छोड्ने, अगाडि र पछाडि मध्ये एक दिन छोड्ने। अब यो सुन्दा तपाईँलाई के भनिरहेछ यसले भन्ने लाग्ला। यो भनेको के हो भन्दा जस्तो 30 दिन म्याद भनेको छ, त्यो 30 दिन आजदेखि लागू भयो, आजबाट लागू भयो। मान्नुहोस् न, आजदेखि 30 दिन लागू भयो भने आजैदेखि गणना सुरु हुन्छ। अदालतमा भोलिदेखि गणना गरिँदैन, आजैबाट गणना हुन्छ। आज 1, भोलि 2, पर्सि 3, निकोर्सि 4। हामी जहिले पनि क्यालेन्डर हुन्छ हामी कहाँ, र हामी यसरी औँलाले गरिरहेको हुन्छौँ। तपाईँहरूले वकिलकोमा जानुभयो भने वकिलले त्यहाँ हेरेर यो 7 यो 4 भन्दैन, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 भनेर गर्छ। किन गरेको भन्दा यो आजैदेखि लागू हुन्छ हदम्याद। हदम्याद भन्ने चिज चाहिँ जस्तो 10 गतेबाट हदम्याद 15 दिन भएपछि 25 गते भइगयो नि, हुँदैन। कति दिन हुन्छ हेर्नुहोस् यहाँ, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 गते सिद्धियो। 25 गतेसम्म हुन्छ। 10 गतेबाट 15 दिन भनेपछि 24 गते हुँदो रहेछ नि त। हो, अब कि 10 गते कि 24 गते एक दिन छोडिदिने भन्ने व्यवस्था छ। यसलाई एक दिन छोड्ने भन्छ है, अगाडि र पछाडि मात्रै एक दिन छोड्ने भनेपछि 25 गतेसम्म म्याद हुन्छ भन्ने एउटा सिद्धान्त छ। यो तपाईँको हदम्यादको सिद्धान्त हो है। एक दिन छोडिदिने, अघिल्लोमा एक दिन छोडिदिने अथवा पछिल्लोमा एक दिन छोडिदिने। मुद्दा गर्नको लागि जहिले तपाईँको चाहिँ म्याद सुरु भयो, तपाईँलाई अदालतले ल्याएर तपाईँलाई पत्र बुझाउँछ, म्याद बुझाउँछ भने त्यो दिनबाट तपाईँले मुद्दा गर्नुपर्ने दिन सुरु हुन्छ। कसैले तपाईँलाई अन्याय गरेको कुरा थाहा पाउनु जुन दिन थाहा पाउनु भयो त्यही दिनबाट तपाईँको चाहिँ हदम्याद सुरु हुन्छ। थाहा पाएको कसरी थाहा पाउने भन्दा तपाईँले कहीँबाट सारा लिनु होला, कागज सारा लिनु होला। हो, त्यो अदालतबाट उसले कागज सारेर 20 गते लिइसक्यो, अनि 25 गते मैले बल्ल थाहा पाएँ भनेर आयो, खारेज गरी पाऊँ भनेर हामी भयङ्कर मुद्दा गरेर आउँछौँ त्यहाँ। 20 गते थाहा पाइसकेको छ नि त, मुद्दा खारेज हुने ठहर छ। त्यो मान्छे खारेज भएर घर जान्छ। त्यसले कसैलाई थाहा छैन मैले त अस्ति मात्रै सारे हो भनेर भन्न पाइँदैन। तपाईँको कागज त्यहाँ बसिरहेको छ नि अदालतमा अथवा कुनै अड्डामा बसिरहेको छ नि, त्यस कारणले गर्दा त्यो चिज तपाईँले थाहा पाएको भन्ने ठहर छ। त्यसै गरी त्यही तपाईँको एका घर सोगलमा मुलीले थाहा पाएपछि बाँकी सबैले थाहा पाउने भन्ने पनि एउटा सिद्धान्त छ। घरका बाले थाहा पाएपछि अथवा घरको मुली भनेको बा मात्रै हुन्छ भन्ने कानुनी व्यवस्था छैन। घरको मुली भनेको जसले कारोबार गर्छ, जसले लेनदेन गर्छ, जसले खरिद बिक्री गर्छ, जसले रकमको आदान प्रदान गर्छ, ऋण लिन्छ अथवा कसैलाई ऋण दिन्छ, ठुला सामानहरू जग्गा जमिन खरिद बिक्री गर्छ भने त्यसलाई मुली भनिन्छ भनिएको छ। त्यो चाहिँ महिला हुनसक्छ, पुरुष हुनसक्छ, हजुरआमा हुनसक्छ, बा हुनसक्छ, आमा हुनसक्छ, छोरो हुनसक्छ, नाति हुनसक्छ। बाउ बाजे चाहिँ बिचरा छन् भने नाति घरको मुली हुनसक्छ। र त्यो मुलीले थाहा पाएपछि सबैले थाहा पाएको ठहर छ भन्ने व्यवस्था पनि छ कानुनमा। र तपाईँको मुलीले त थाहा पाइसक्नु भएको छ नि भनेर भन्ने पनि प्रश्न आउन सक्छ। त्यस कारणले गर्दा जहिलेसुकै पनि घरमा बाले गर्नुभएको काम, आमाले गर्नुभएको काम भनेर चुप लाएर बस्न हुँदैन। के गर्नुभयो तपाईँ? आज मार्फत जानुभएको थियो नि, किन के गरेर आउनुभयो, कहिले आउनुहोस् भनेर भन्ने बानी आजैदेखि गर्न पर्छ। यदि हामी वकिल हुने हो भने हामी अरूलाई पनि त्यो चिज सिकाउनु पर्छ। रिसाउनु हुन्छ, त्यो हाम्रो राइट्स हो, हाम्रो अधिकार हो। बा तपाईँ आज चाहिँ मार्फत जानुभएको थियो, के गर्नुभयो? बेचेर पाउनुभयो कि होइन? किन तपाईँको जग्गा जमिन गयो कि के थाहा छ? श्रीमानज्यू जानुभएको छ, तपाईँ के मतलब त्यसो भनेर हुन्छ भन्नुहोस्, नभए राम्रो हुँदैन। त्यस कारणले गर्दा यो हदम्यादको चाहिँ यस्तो व्यवस्था छ। धेरै मान्छेहरू राम्रो थियो, हजुर धेरै राम्रो गर्नुभएको थियो, सानो एउटा सही गर्दै भन्नुभयो, अहिले गएर गरिदिएको डिभोर्समा गराउनु भएछ। महिलाहरूले हामी कहाँ भन्नुहुन्छ अनि किन जानु भएको त? त्यत्रो माया गर्ने लोग्नीले राम्रो हुन्छ भन्नुभयो त्यस्तो छ क्या। अनि एउटा सानो सही गर्दै, तपाईँको नाममा त्यत्रो जग्गा छ किन बेचिया त? सानो सही गर्दै भन्नुभयो, मालपतमा गएको श्रीमानले भनेपछि गर्ने। मलाई यस्तो खालको के। अनि हामी कहाँ आउँदाखेरि सबै भद्र गोल भएर सिद्धिएर आर्यघाटमा पुगेर आगो लाउने बेला आइपुग्छ।
मैले भन्न खोजेको कुनै के उपाय नहुने के सास गएर आगो लाउने बेला मुद्दा हुन्छ त्यो हुँदैन नि तर मान्छे भयङ्कर आश गरेर हामी कहाँ आउँछ है त्यस कारणले गर्दा यो हदम्याद भन्ने धेरै नै महत्त्वपूर्ण कुरा त्यस कारणले गर्दा हामी हरेक कुरामा कन्सियस भएर बस्नुपर्छ र हदम्यादमा मान्छे जहिले पनि एकदमै कुन दिन कुन घटना घट्छ र मलाई असर पर्ने त्यो घटना हो कि होइन भन्ने बारेमा मान्छेले धेरै नै ध्यान दिनुपर्छ जस्तो कान्छी श्रीमतीले आयो भने 6 महिनाभित्र चाहिँ बहुविवाहको जाहेरी दिनुपर्छ भन्ने व्यवस्था छ है बहुविवाहको जाहेरी दिनुपर्छ भन्ने व्यवस्था छ अब बहुविवाहको जाहेरी चाहिँ 6 महिना नागेपछि दिनेछ एउटै घरमा बस्छ दुईटै म पहिलेदेखि पछि आएको थिएँ एउटै घरमा भनेर लेख्न मिल्दैन त्यसैले अब हामी के गर्छौँ त्यहाँनिर मलाई थाहै छैन घरमा बस्ने एउटै हो कहिले ल्याउनु भएछ कहाँ ल्याउनु भएछ कता ल्याउनु भएछ उहाँ बेलुका बेलुका कहिले घर आउनु नथ्यो महिना 10 दिन जहिले नि बाहिर बस्नुहुन्थ्यो त्यस कारणले गर्दा ल्याएको कुरा भर्खरै थाहा पाएँ भनेर जाने हो हामीले लेखिदिन्छ वकिलले त्यो चाहिँ उसले जेसुकै भन्ने हामी त्यो तरिकाले लेखिदिन्छौँ लेख्नै पर्छ त्यस कारणले वकिललाई मान्छेले फटा भन्छ मान्छेकै लागि हामी फटा नभई हुँदैन उपाय छैन त्यस कारणले गर्दा यो चाहिँ लिमिटेसन अब अर्को ल्यासेस भनेको चाहिँ के हो भन्दा यो हदम्याद र ल्यासेसमा अलिकति फरक छ ल्यासेस भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ विलम्ब ल्यासेसको एप्रोप्रिएट नेपाली चाहिँ विलम्ब अघि तपाईँको त्यो सिलेबस हेर्दै पढ्नुहोस् तपाईँहरूलाई एकदम इजी हुन्छ पछि ल्यासेस सिलेबस अनुसार हामी गइरहेछौँ ल्यासेस भनेको चाहिँ विलम्ब र हदम्यादमा के फरक छ हदम्याद भनेको चाहिँ म्याद गुज्रिन्छ र मुद्दा गर्न पाइँदैन विलम्ब भनेको चाहिँ यति दिन भन्ने हुँदैन विलम्बमा यति दिन भन्ने हुँदैन जस्तो 30 दिनभित्र मुद्दा गर्नुपर्छ भने आउँछौ अर्कोमा भने यो विलम्बमा चाहिँ यति दिनभित्र मुद्दा गर्नुपर्छ भनेर भनेको हुँदैन त्यसमा चाहिँ के हुन्छ भने यो खास गरेर रिट क्षेत्रमा यो आकर्षित हुन्छ यो रिट भने के हो यो मैले रिट पनि पढाउनु पर्छ तपाईँहरूलाई यो भोलि छ यसको भोलि पढ्ने छ त्यसकारण त्यो बेलामा म तपाईँलाई विस्तृत रूपमा भन्नुला रिट भने के हो र अहिले म तपाईँलाई के भन्छु भने रिटको मुद्दा गर्दा रिट भनेको चाहिँ डाइरेक्ट कोर्टमा जान पाइन्छ साधारण अदालतमा नगइकन साधारण कार्यविधि नगरिकन स्पेशल कार्यविधि अपनाएर डाइरेक्ट कोर्टमा जान पाइन्छ अहिले रिट क्षेत्र जिल्ला अदालत न्याय अदालत सर्व तीनटै अदालतले चाहिँ प्र्याक्टिस गरिरहेको छ अहिले र यो रिट क्षेत्रमा हामी प्रवेश गर्दा कति दिनभित्र प्रवेश गर्ने कति दिनभित्र हो ढिलो गर्न हुँदैन छिटो गर्नु पर्यो उहाँले एकदम सही भन्नु अब मान्छेलाई कुनै घटना घटेको छ तपाईँ 6 महिनापछि अदालत जानुभएको छ हल्लिँदै म आइहालेँ नि 6 महिनामा अब तपाईँको अन्याय भएको छ यत्रो ठुलो हगि तपाईँ आउनुभएको छ हल्लिँदै 6 महिनामा यो चाहिँ विलम्बको सिद्धान्त अनुसार रिट निवेदन खारेज हुने ठाउँ छ धेरै नजिरहरू छ सर्वोच्च अदालतले गरेको धेरै छ किनभने उसलाई कस्तो किसिमको अन्याय परेको छ त्यो अन्याय हेरेर अन्यायको आधारमा कोर्टमा जानेलाई यो चाहिँ ल्यासेस भनिन्छ विलम्ब भनिन्छ अन्यायको आधारमा जस्तो कुनै अन्याय चाहिँ 1 वर्षपछि जाँदा पनि विलम्ब हुँदैन 1 वर्ष पछि जाँदा पनि जस्तो जागिर थाम्ने कुरा कसैको जागिर गयो उसलाई जागिर थमाउनु पर्यो थियो अब जागिर थमाउने जस्तो कुरा पनि उसले 1 वर्षपछि गयो भने उसैको कुरा हो नि त्यसलाई जागिर खानु पर्या रहन्छ ए भन्छ अब तपाईँ विलम्ब खारेजै नहोला तर कोर्टले तपाईँलाई के भन्छ भने यो धेरै सिरियस मान्छे चाहिँ होइन यो धेरै चाहिँ अदालतमा आउनको लागि सिरियस मान्छे होइन किनभने अदालतमा आउने कुरा त सिरियस छैन भने हिजो कामले कसरी सिरियसली गर्यो होला यो विलम्ब यो ल्यासेसले यसरी चाहिँ तपाईँको यसले चाहिँ तपाईँको चाहिँ रेक्टिफाई गर्छ कोर्टले जहिले पनि अदालतमा धेरै कुराहरू जस्तो 2 केजी गाँजा 2 देखि 10 केजी गाँजा बोक्यो भने 2 वर्षदेखि 10 वर्ष कैद हुन्छ भन्ने व्यवस्था छ 2 देखि 10 वर्ष कैद सम्झिनुहोस् तपाईँ 2 पनि गरे हुन्छ 10 पनि गरे हुन्छ त्यो न्यायाधीशको आफ्नो तजविजको कुरा एउटा व्यवस्था छ यो चाहिँ लागू औषध नियन्त्रण ऐनमा चाहिँ अब तपाईँ यस्तै व्यवस्था यो रिटमा पनि हुन्छ कोर्टको जजले चाहेमा हुने कुरा हो कि जस्तो यसो हेरे कोर्टको जजले सोविवेक राइट त्यस कारणले गर्दा धेरै चाहिँ तपाईँको सोविवेक मात्रै हुँदैन फेरि सबै चिज कानुनले क्लियर गर्न सकिँदैन सम्भव छैन त्यही भएर सोविवेक प्रयोग गर्ने जजहरू भनेको जहिले पनि कम्पिटेन्ट व्यक्ति हुनुपर्छ असल हुनुपर्छ जहिले पनि उसको माइन्ड चाहिँ नि ऋषि मन भन्छ नि बुद्ध मन भन्छ नि त्यस्तो हुनुपर्छ भनेर भनिन्छ हगि तर त्यहाँ चाहिँ ल्यासेस कति बेला लाग्छ त भन्दाखेरि जति बेला ऊ कोर्टमा जानुपर्ने मनासिब माफिकको समयभन्दा पछि गुजारेर गयो भने त्यसलाई चाहिँ मनासिब माफिकको समयभन्दा गुजारेर मनासिब माफिक है यो कहीँ लमा लेखिएको हुँदैन यो कुरा कहीँ लमा लेखिएको हुँदैन त्यो रिटमा जाँदा मनासिब माफिकको समय नगाई कोही चाहिँ त्यो रिट क्षेत्रमा प्रवेश गर्न गएमा त्यसलाई ल्यासेस भनिन्छ अथवा विलम्ब भनेर भनिन्छ र त्यसरी म नगाएर जाँदाखेरि त्यो रिट निवेदन खारेज हुन्छ मनासिब माफिक समय कटाइ कस्तो भन्नु सहयोग गर्दैन सिद्धान्त ल्यासेसको त्यो पनि हो अल्छीलाई अदालतले सहयोग गर्दैन जहिले जति बेला तपाईँहरूले चाहिँ त्यो के भन्छ एउटा चाहिँ मार्यो एउटा छ नि त्यो के एउटा कथा गुरुप्रसाद मैनालीको कथा होइन परिबन्धले पनि मान्छे कहिले कहिले फस्न सक्छ त्यस कारणले गर्दा म परिबन्धमा पर्नु लाग्यो भनेर जहिले पनि सजग भएर हिँड्नुपर्छ त्यसैले दुईटा मान्छे सबभन्दा बढी डरपोक हुन्छ एउटा वकिल एउटा डाक्टर तर डाक्टरले जहाँ पनि रोग देख्छ वकिलले जहाँ पनि मुद्दा देख्छ किनभने बिग्रिन सक्छ भत्किन सक्छ यो हुनसक्छ त्यो हुनसक्छ उसो हुनसक्छ त्यसो हुनसक्छ धेरैवटा सक्छ भन्ने व्यवस्था छ त्यस कारणले गर्दाखेरि मान्छेले त्यो डराउनु पनि पर्छ यस्ता कुराहरू है अब अल्टरनेटिभ रिमेडी यो अल्टरनेटिभ रिमेडी मैले अघि नै भनिसकेँ तपाईँहरूलाई
अल्टरनेटिभ रिमेडी भनेको अब यो धेरै दोहोऱ्याइरहनुपर्छ भन्ने मलाई लाग्दैन। अल्टरनेटिभ रिमेडी भनेको चाहिँ कुनै कुराको अल्टरनेटिभ रिमेडी हुन्छ, कोर्टमै जानुपर्छ भन्ने छैन। यसको वैकल्पिक व्यवस्था, वैकल्पिक उपचार भन्छ यसलाई। कसैले पनि वैकल्पिक उपचार लिन पाउँछ, अल्टरनेटिभ रिमेडी, वैकल्पिक उपचार लिन पाउँछ। त कोर्टमै जानुपर्छ, क्वासी जुडिसियल अफिसमै जानुपर्छ भन्ने छैन। अल्टरनेटिभ रिमेडी पनि उसले लिन पाउँछ भने त्यसलाई अल्टरनेटिभ रिमेडी भनिन्छ। यसलाई वैकल्पिक उपचारको व्यवस्था सारबान कानुनहरुमा गरिएको छ। यो के हुन सक्छ त भन्दा मध्यस्थता हुन सक्छ, मिडिएसन हुन सक्छ, त्यसैगरी छलफल हुन सक्छ इत्यादि विभिन्न तरिकाले गरिन्छ। यो हाम्रो स्पेशल भोलि यहाँ उसमै छ, हाम्रो टपिक्समै छ। त्यो टपिक्समा हामी विस्तृत रूपले हामी चाहिँ पढ्ने छौं। हगि अब स्टेट डेसिसिस, यो स्टेट डेसिसिस भने चाहिँ के हो त भन्दाखेरि अदालतको फैसला अन्तिमताको सिद्धान्त, अन्तिमताको सिद्धान्त। अदालतको फैसला चाहिँ अन्तिम भएर बस्छ। अदालतको फैसला चाहिँ फर्स्ट एन्ड लास्ट भन्छ नि। फलानु मुद्दा अन्तिम भइबसेकोले हामी मुद्दा गर्न जान्छौँ क्या त्यहाँनिर। कसैले 10 वर्ष अगाडि मुद्दा गर्यो, त्यो मुद्दामा पुनरावेदन पनि गरेन, त्यो मुद्दालाई उसले स्वीकार गरेर बस्यो। कुनै मुद्दा भने त्यो मुद्दा अन्तिम भएर बस्यो। अब त्यो मुद्दालाई कसैले हलचल गराउन पाइँदैन, केही गराउन पाइँदैन। मुद्दाको स्थिरताको सिद्धान्त, अझ यसको चाहिँ स्टेट डेसिसको ठ्याक्कै नेपाली वर्ड चाहिँ मुद्दाको स्थिरताको सिद्धान्त भनिन्छ। मुद्दाको अन्तिमताको सिद्धान्त पनि हो। कुनै पनि मुद्दा लास्ट हुन्छ, त्यो मुद्दा अदालतले एउटा भर्डिक्ट दिइसकेपछि त्यो चाहिँ लास्ट हुन्छ, त्यो अन्तिम हुन्छ। त्यसलाई चाहिँ अन्तिम होइन, यो चाहिँ बाँकी छ भनेर भन्न पाइँदैन। त्यसकारणले त्यो मुद्दाहरू चाहिँ फैसला भएर बसेको कुनै मुद्दा स्थिर भएर बसेको हुन्छ। त्यो अब हलचल गर्दैन। त्यो मुद्दाले, त्यो मुद्दामा जे लेखिएको छ अन्तिम फैसला त्यो अन्तिम भयो। त्यसको हदम्यादभित्र त्यो पुनरावेदन गर्न जानु पर्थ्यो। हदम्यादभित्र कसैलाई त्यो मुद्दाले असर परेको छ भने त्यो फैसला बदर गराउन जानु पर्थ्यो। फैसला बदर गराउनु पनि पाइन्छ। तपाईलाई पक्ष विपक्ष केही पनि बनाएन, तपाईको सम्पत्ति कसैले खाइदियो, तपाईँ त्यसमा पक्ष पनि हुनुहुन्न, विपक्ष पनि हुनुहुन्न, तपाईँलाई थाहै छैन भने जुन दिन थाहा पाउनुभयो त्यसपछि तपाईँ त्यसको 35 दिनभित्र तपाईँ चाहिँ मुद्दा फैसला बदर भनेर जान पाउनुहुन्छ। त्यो चाहिँ अब तपाईँले थाहा पाएको कुरा त कहीँ न कहीँबाट थाहा पाउनै पर्यो होइन। जस्तो अब तपाईँलाई असर परेको छ, कुनै मालपोत कार्यालयबाट कुनै लिखत पास भयो तपाईँको विरुद्धमा, कुनै लिखत पास भयो, तपाईँको जग्गा कसैले चाहिँ दुईजनाले मिलेर किनबेच गरेर खाएछन् उतै, अथवा अंशबन्डा गरेर तपाईँको नामको लाल पूर्जा अर्कैले खाइदिएछ भने तपाईँ मालपोत कार्यालय गएर त्यो सार्नुहुन्छ, फोटोकपी पाउँ निवेदन दिनुहुन्छ, अनि त्यहाँले मालपोत अधिकृतले छाप लाएर मिति लेखिदिन्छ। त्यही हो थाहा पाएको, त्यही हो। अब घरमा थाहा पाएकोलाई थाहा पाएको मान्दैन। गाउँ घरमा थाहा पाएकोले थाहा पाएको मैले बोल्दै सुनिरहेको थियो भनेर भन्ने चाहिँ कानुनी व्यवस्था छैन। त्यो लिखिँदै हुनुपर्छ है, त्यसरी छ। त्यसकारणले गर्दा यो चाहिँ तपाईँको स्टेट डेसिस भनेको मुद्दाको अन्तिमताको सिद्धान्त, फैसला चाहिँ स्थिर भएर बस्छ भन्ने सिद्धान्त हो। अब रेस जुडिकाटा, यो रेस जुडिकाटा भने चाहिँ के हो त भन्दाखेरि यो प्राङ्ग न्याय भन्छ है यो नेपालीमा। अब यो चाहिँ कस्तो भने अदालतमा एउटै मुद्दा दुईचोटि चलाउन पाइँदैन भन्ने सिद्धान्त हो। एउटै मुद्दा जस्तो दोहोरो खतराको सिद्धान्त पनि भनिन्छ यसलाई। दोहोरो खतराको सिद्धान्त जस्तो मान्छेले एउटा गल्ती गर्यो भने त्यसलाई एउटा मुद्दा चलाउनु पर्छ त, दुईटा तिनटा मुद्दा चलाउनु पाइन्छ, 2-3 चोटि चलाउनु पाइन्छ भन्ने कुरा हो है। अब यसको अपवादहरू पनि छ, जस्तै अंश मुद्दा 2 चोटि होइन, 3 चोटि होइन, 10 चोटि 20 चोटि पनि हाल्न पाइन्छ अदालतमा, पाइन्छ। त्यो किन पाइन्छ भन्दा अंश भनेको मान्छेको नैसर्गिक अधिकार हो, उसको चाहिँ त्यो फन्डामेन्टल राइट हो। त्यो उसले कुनै हालतमा पाउनै पर्छ, उसले पाउनै पर्छ। त्यसकारण हिजो मुद्दा हाले बाले त्योभन्दा बाहेक जग्गा देखाउनु भएन, अथवा देखाउनु पर्ने देखाएन भने बाँकी जग्गालाई फेरि हाल्नु परेन होइन। त्यसपछि फेरि थाहा होला कहाँनिर लुगाएर राखेर छ, फेरि हाल्नु पर्यो फेरि। त्यसकारणले गर्दा त्यो केही मुद्दाहरूमा चाहिँ सारबान कानुनले व्यवस्था गरिदिएको छ। नत्र भने अरू मुद्दाहरू चाहिँ एकचोटि हालिसकेपछि दोहोऱ्याएर हाल्न पाइँदैन र अदालतले दोहोऱ्याएर फैसला गर्न मिल्दैन। रेस जुडिकाटा त्यही हो यसको चाहिँ अदालतले कुनै पनि मुद्दा एकचोटि भन्दा 2 चोटि फैसला गर्न पाइँदैन। दोहोरो खतरामा मान्छेलाई राख्नु हुँदैन। मान्छेले एउटा मान्छे मारेको छ भने 2 चोटि ज्यान मुद्दा लाग्दैन, एकचोटि मात्रै लाग्छ उसलाई। आज ज्यान मुद्दा हाल्यो अनि फेरि भोलि अर्को हाल्न पाइँदैन। अब काठमाडौँमा मार्यो, मकवानपुर जिल्लामा लगेर जलायो, मकवानपुरमा पनि ज्यान मुद्दा, काठमाडौँमा पनि ज्यान मुद्दा हुँदैन। त्यो कहाँनिर मारे हो, कहाँनिर उसको सास गयो हो होइन, मर्या भोलिपल्ट 2 दिन कहाँ हुँदा भयो, तिनीहरू चाहिँ तपाईँको हुन्छ। काठमाडौँमै सास गयो भने यी मुद्दा लाग्छ, त्यहाँ गयो भने ती गरेर लाग्छ। त्यो कुरा एभिडेन्सबाट देखिन्छ। दुईटा अलग अलग मुद्दा लाग्छ, दुईटै ठाउँमा लाग्छ। किन दुईटा मान्छे मार्यो भने त्यो चाहिँ लाग्छ, त्यो दुईटै लाग्छ। अब यसमा चाहिँ के छ भने एउटै मान्छेले दुईटा गर्यो भने दुईटै मुद्दा लाग्छ, तर सबभन्दा ठुलो सजाय गरिन्छ भनेर भनिन्छ। त्यो चाहिँ कस्तो छ भने ज्यान पनि मार्यो, चोर्यो, डाका गर्यो, रेप गर्यो, सबै चिज गर्यो उसले एउटैले भने सबभन्दा ठुलो मुद्दा ज्यान भयो भने त्यो ज्यान मुद्दाको उसले सजाय गरेपछि भयो भन्ने सिद्धान्त छ। एकैचोटि गरेको हुनु पर्यो, पटक गरेर छ भने त्यो थपिँदै जान्छ, फेरि थपिँदै जान्छ एकैचोटि। जस्तो एकैचोटि घटना घटेको हुन्छ नि, जस्तो रेप पनि हुन्छ, डाका पनि हुन्छ, चोरी पनि हुन्छ। चोरी भइसकेपछि डाका हुँदैन, कि डाका हुन्छ कि चोरी हुन्छ होइन। अनि ज्यान पनि हुन्छ, एकैचोटि 4 घटना घट्यो नि, एउटै पश्चात हुन्छ, एकै ठाउँमा घटेको हुन्छ, एकैजनासँग हुन्छ, अथवा
परिस्थितिमा हुन्छ भने त्यहाँ चाहिँ त्यो ज्यान मुद्दाको अन्तिम उसको कति हो त्यति मात्रै ऊ बसे पुग्छ, अर्को बस्नु पर्दैन। पटक चार्ल्स सोबराजको पटकबाट भयो हगि। त्यसै गरी तपाईँको मैले अघि भनेको थिएँ त्यो रञ्जन कोइरालाले काठमाडौँमा श्रीमती मारे र लिएर गएर मकवानपुर जिल्लामा चलायो। त्यसमा त्यो मुद्दा चलिरहेको छ अहिले पुनः अदालतमा छ। अब त्यहाँ चाहिँ उतापट्टिका उहाँहरूका साथीहरूले के भन्नुभयो, उसको सास त मकवानपुरमा गएको थियो नि, काठमाडौँ मुद्दा हाल्ने भनेर यहाँ चाहिँ भयङ्कर बहस गरिरहनु भएको छ उहाँहरू। जिल्ला अदालतमा सर्वसहित जन्मकैद भइसक्यो काठमाडौँले, पुनः अदालत चलिरहेको छ। अब उहाँहरू अब सास कहाँ गएको थियो भनेर अब त्यो भयङ्कर माथापछि भइरहेको छ। सास त यहीँ गयो नि, नभए त गाडीभित्र कोचेर लान्छ भनेर अब हामी म चाहिँ यता सास गएको पक्षको गरेँ त्यो जायरवाला क्या। अनि उतापट्टिबाट आएकै छ। अब त्यहाँ भयङ्कर भइरहेको छ। अब त्यहाँ चाहिँ के छ भने कागज प्रमाणले काठमाडौँमै सास गएको देखिन्छ क्या। त्यस कारणले यो यहीँ मुद्दा लाग्छ, किन काठमाडौँमै लाग्छ। अब कुन मुद्दा कहाँ लाग्छ भन्ने कुरा पनि त्यो चाहिँ ठुलो महत्त्वपूर्ण हुन्छ, कुन मुद्दा कहाँ लाग्छ। अब काठमाडौँमा लाग्ने मुद्दा मकवानपुर जिल्लामा लगेर लगाइदिनु त्यो मुद्दा खारेज हुन्छ, फेरि खारेज हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। मिल्दैन त्यही त दोहोरो खतराको सिद्धान्त हुँदैन। रेस जुडिकाटा मकवानपुर जिल्ला पनि त्यतिकै अदालत हो, यहाँको पनि त्यतिकै अदालत हो। त्यस कारणले दुईटा अदालतमा एउटै मुद्दा दुईतिर गर्न पाइँदैन। त्यो एउटा सक्षम अदालतले फैसला गरिसकेपछि त्यही मुद्दा यहाँ ल्याएर हाल्न पाइँदैन। त्यो मुद्दाबाट उसले उन्मुक्ति पायो। अब त्यही हो रेस जुडिकाटा भने त्यही हो। कसो भन्नु होइन, अनि के भन्नु यहाँ काठमाडौँमा सास गएको थियो होइन, पहिला मकवानपुरमा मुद्दा हाल्यो, यहाँबाट होइन काठमाडौँबाट हेर्ने भन्यो। अनि अब छ यहाँ त्यो फौजदारी मुद्दा त्यसो गरेर पाइँदैन। त्यसो गर्ने बित्तिकै उसले छुट्छ, त्यसले उन्मुक्ति पाउँछ, त्यो मान्छेले पाउँछ। जस्तो उहाँले भन्नुभयो के हुन्छ भने धेरैवटा मुद्दा कसैलाई पर्न सक्छ। जस्तो भ्रष्टाचार पनि गरे हुन्छ त्यसले, अनि सँगसँगै अर्को कुनै कृत्य पनि गरे हुन्छ के। कृत्य गरेर भ्रष्टाचार गर्छ नि, सरकारी छापलाई चाहिँ नराम्रो छाप अर्को बनाउँछ, अनि भ्रष्टाचार। अब भ्रष्टाचार र सरकारी छाप दस्तावेज कृत्य दुईटा अलग अलग मुद्दा हो नि। अब सरकारी छाप दस्तावेज कृत्य काठमाडौँ के अरे सम्बन्धित जिल्ला अदालतले हेर्छ, भ्रष्टाचार विशेष अदालतले हेर्छ, एकैचोटि दुईटा मुद्दा चल्छ। त्यो किनभने मुद्दा अलग भयो नि, तर भ्रष्टाचार दुईटा चल्दैन भन्ने मात्रै यो रेस जुडिकाटाको चाहिँ के अरे चाहिँ सिद्धान्त हो। भ्रष्टाचार दुईटा चल्दैन, एउटै विषयको भ्रष्टाचार दुईटा चल्दैन। तर उसले चारवटा अपराध गरेछ भने चारवटा मुद्दा चाहिँ चल्छ, त्यसलाई रेस जुडिकाटाले रोक्दैन। अब अर्को नेचुरल जस्टिस भने चाहिँ के हो त भन्दा प्राकृतिक न्याय सिद्धान्त विपरीत। जस्तो अब हामी अदालतमा बहस गर्दा हामी भन्छौँ श्रीमान प्राकृतिक न्याय सिद्धान्त विपरीत यस्तो गरियो, त्यो भने के। प्राकृतिक न्याय सिद्धान्त भनेको फेयर ट्रायल भनेको के हो त भन्दा हियरिङको मौका, सार्वजनिक सुनवाई भनेको के हो त भन्दाखेरि त्यो हनुमान ढोकामा तपाईँहरू जानुभयो भने त्यहाँ यत्रो ठुलो काल भैरवको एउटा मूर्ति छ। त्यो पहिला के हुन्थ्यो अरे भने त्यहाँ लिएर गएर राणाहरूले चाहिँ मुद्दा छिन्थे, दुवै पक्ष राख्थे। ल भन् त तैँले गरिनस्, तैँले गरेका कुरालाई होइन भनिस् भने रगत छाडेर मरिहाल्छस्। त्यहाँ काल भैरवले हेरिरहेको यत्रो ठुलो परेको छ नि त्यहाँ हेर्न। त्यो राणा कालमा मुद्दा छिने ठाउँै त्यो रगत छाडेर मरिहाल्छ, किनभने उसले गरेको चाहिँ बयान सही गरेन भनेदेखि भनेर। र अहिले पनि अदालतमा बयान गर्दा कुन भगवान सम्झिनुहुन्छ भनेर भगवानको नाम खाली रहेछ। अल्लाह भनेर लेख्छ, कसैले महादेव लेख्छ, देवी लेख्छ, के लेख्छ। त्यहाँ अदालतमा पनि त्यहाँ रमाइलो छ, हामी कहाँ छ अहिले पनि छ। त्यो त्यही व्यवस्था त्यहाँ थियो पहिले। र त्यो चाहिँ के हो त भन्दा द्याट इज नेचुरल जस्टिसको एउटा तरिका, त्यो पनि हो नेचुरल जस्टिसको। किन त्यो सार्वजनिक रूपमा गरियो, दुवै पक्षलाई सुनाएर गरियो हगि, मान्छेलाई चाहिँ हल्ला गरेर गरियो भने चाहिँ एउटा पक्षलाई कुनै चिजको चाहिँ आरोप लागिसकेपछि त्यसलाई प्रतिवादको मौका दिनेलाई नेचुरल जस्टिस भनेर भनिन्छ। प्राकृतिक उसलाई चाहिँ प्रतिवादको मौका दिने, उसलाई प्रतिवादको मौका नदिकन कुनै पनि मुद्दा गरिँदैन। त्यही भएर त्यो मुद्दा त्यो फैसला बदर हुन्छ। मैले अघि पनि भनेको थिएँ नि, तपाईँलाई प्रतिवादको मौका नदिकन तपाईँलाई कुनै असर पर्ने गरी कुनै अदालतले फैसला गर्यो भने त्यो फैसला बदर हुन्छ। फैसला बदरको छुट्टै व्यवस्था छ। त्यस कारणले गर्दाखेरि नेचुरल जस्टिस विपरीत कसैले पनि गर्न पाइँदैन। नेचुरल जस्टिस विपरीत गरेर कसैले पनि मुद्दा मामिला त्यो चिज कहीँ लेखेको हुँदैन। कहीँ लेखेको रहन्छ भने पनि नेचुरल जस्टिस जुन परापूर्व कालदेखि चलिआएको छ त्यसलाई नेचुरल जस्टिस भनेर भनिन्छ। नेचुरल जस्टिस हाम्रो त्यो रिलिजन धर्म अनुसार फरक छ। जस्तो मुसलमानको नेचुरल तपाईहरु मुस्लिम कोही हुनुहुन्छ होला, मुस्लिमको नेचुरल जस्टिस उसले अल्लाहको विरोध गर्यो भने, अल्लाहको फोटो बनाएर कसैले छाप्यो भने त्यो चाहिँ नेचुरल जस्टिसको विरुद्धमा हुन्छ। त्यसलाई चाहिँ अब मार्ने, काट्ने अथवा पनिश गर्ने भन्ने उनीहरूको लमै व्यवस्था छ। त्यो उनीहरूको नेचुरल जस्टिस हो। अब हामी जुङ्गे महादेव बनाए पनि हुन्छ, आँखा यसरी हेरेको महादेव बनाए पनि हुन्छ, 10 वटा हातवा महादेव बनाए पनि हामीलाई चाहिँ नेचुरल जस्टिस लाग्दैन। किनभने हाम्रो महादेव जस्ता पनि छन्, जसले जे बनाइदिए पनि हुन्छ हाम्रो चाहिँ, हुन्छ नि। अथवा कुनै भगवान महादेव मात्रै किन। त्यसै गरी तपाईँको चाहिँ त्यो एउटा चाहिँ पत्रिकाको चाहिँ धेरै सम्पादकहरू मारे नि, तपाईँले थाहा पाउनु भएको छ। त्यसमा उसले किन मारे त भन्दाखेरि त्यो उसले चाहिँ अल्लाहको चाहिँ फोटो छाप्यो के, त्यो पत्रिकामा कार्टुन छाप्यो। किनभने कार्टुन छाप्ने बित्तिकै मारिदिने भन्ने उनीहरूको नेचुरल जस्टिस छ। त्यो तपाईँको मुस्लिमहरूको। त्यसले गर्दा यो चाहिँ रिलिजन धर्म अनुसार फरक छ नेचुरल जस्टिस। र हाम्रो हिन्दू धर्मको नेचुरल जस्टिस चाहिँ अर्को पक्षलाई जानकारी गराउने, सर्वधर्म सबैले समान रूपमा बस्ने, अर्कालाई नहेप्ने, अर्कालाई राम्रो बिहेभियर गर्ने, अर्कालाई चाहिँ मिसबिहेभ नगर्ने, यी सबै कुराहरू चाहिँ नेचुरल जस्टिसहरू हुन्। म हजुर कस्तो भन्नु बायस नि त्यही त नेचुरल त्यो म भन्दैछु। अनि नेचुरल जस्टिस भित्रै तपाईँको कस्तो हुन्छ भन्दाखेरि
आफै चाहिँ मुद्दाको पक्ष छ, आफैले तपाईँको चाहिँ फैसला गर्न पाइँदैन। जस्तो मेरै परिवारको मुद्दा छ, म त्यो परिवारभित्रको मान्छे सदस्य हुँ अनि मैले नै त्यसको चाहिँ फैसला गरिरहेको छु भने त्यो नेचुरल जस्टिसको विरुद्धमा हुन्छ। अनि मेरो इन्ट्रेस्ट भएको विषय, जस्तो मेरो इन्ट्रेस्ट भएको मेरो गाउँघरको अथवा त्यो जग्गा जमिन सम्पत्ति अथवा कुनै किसिमको मुद्दामा मसँग सम्बन्धित छ भने म त्यसको चाहिँ जज हुन पाउँदिनँ। जज हुन र वकिलले पनि आफूले साइन गरेको कुनै कागज छ, आफू साक्षी बसेको छ भने वकिलले पनि बहस गर्न पाइँदैन। त्यसमा पनि नेचुरल जस्टिसै लाग्छ, त्यो वकिलले पनि बहस, किन हामी त जज त होइन नि। तर पनि चाहिँ के हो त भन्दा वकिलले कहिले पनि, वकिल भनेको कोर्ट अफ अफिसर भन्छ, वकिलले चाहिँ के गर्ने हो त भन्दाखेरि नेचुरल जस्टिसको रक्षा गर्ने हो, आफ्नो पक्षको पक्ष पोषण गर्ने होइन। अब हामी चाहिँ पक्ष पोषण गरिरहेछौँ, थाहा नभएर पनि होला, हगि अदालतमा गएर हामीले जे कुरा हो फाइलमा भएका कुराहरू हामीले न्यायाधीशलाई भनिदिने, उसलाई न्याय गर्न सजिलो होस् भन्नको लागि। अब हामी भएका नभएका अब यहाँ चाहिँ नजिर परिरहेछ अनि त्यसपछि खुट्टामा काटेकोले त्यसलाई चाहिँ 3 वर्ष कैद दिने ठहर छ श्रीमान भनिएको छ। उसले पढ्या हुँदैन के हुँदैन यहाँ भनिदियो त्यसलाई, उतापट्टिको साथी हेरेर भन्ने गरेछ, यतापट्टिको साथी दारी सारी पालेको झुस्सो परेको बुढो अथवा भर्खरकै भए पनि गरेछ पल्टाउने गरे, यसले हेर्दै हेर्दै यो श्रीमान यहाँनिर भने होला भनेर उसले फैसला गरिहाल्छ। त्यस कारणले गर्दाखेरि यो यसो गर्नु हुँदैन, यो मैले गर्नुपर्छ भने होइन, नेचुरल जस्टिसको यो विरुद्धमा छ हगि। अनि ठुलो स्वर गरेर अनि कोही महिला अथवा पुरुष अन्याय भएको हुन्छ, श्रीमान मेरो चाहिने के अरे चाहिँ लोग्नेले, मेरो पक्षको लोग्नेले श्रीमान घरको आगोले ड्याम्म टाउकोमा हान्दा भनेपछि तपाईँ रोइहाल्नुहोस् है भनेर सिकाएको हुन्छ। अनि श्रीमान मेरो आगोले अब हेर्नुहोस् है, अब तपाईँले न्यायाधीश त्यहाँ बसिरहेको छ, मान्छे हो नि, ओहो अब यो नेचुरल जस्टिसको विरुद्धमा छ, यो गर्न हुँदैन। तर यसो गऱ्यो भने मुद्दा जितिन्छ, पैसा पनि छ, पैसा है। जस्तो नेचुरल जस्टिस साथीहरू, नेचुरल जस्टिस भनेको सबैलाई समान छ, वकिलले धेरै पैसा लिन्छ, यहाँ साथीले भन्नुभयो। अब साथी वकिल भइसकेपछि त्यसै गरिदिने भयो। अब यहाँ समस्या के छ भने नि सुन्नुहोस् है, अब हामीले त्यसै गरिदियौँ भने हेर्नुहोस्, मैले तपाईँको मुद्दा कसैले लिएर आयो, म तपाईँको मुद्दा यतिमा गरिदिन्छु भने यो लिखे रहेछ, बुद्धि नभए रहेछ, काम नभए रहेछ, एउटा पनि मुद्दा रहन्छ, यो बुद्धि नभए वकिल रहेछ भन्नुहुन्छ मान्छेले। समाज कसरी विकास भइरहेछ के, 1 लाख दिनुहोस्, 1 लाख माग्यो ठुलो वकिल रहेछ तर सुरु गर्छ। अब तपाईँ हेर्नुहोस् है, अनि गर्नुहुन्छ के सुरु त्यहाँ छ। अब तपाईँ सिधै मुद्दा गर्ने बार एसोसिएसनमा वकिलको व्यवस्था गरेको छ, त्यसरी पनि गर्न चाहिँ मिल्छ है। अब एमिकस क्युरी हुन्छ। अब एमिकस क्युरी भनेको चाहिँ नेपालीमा अदालतका मित्र, अदालतका मित्र। यो चाहिँ के हो त भन्दाखेरि अदालतका मित्र वकिल है, वकिल यो अदालतका मित्र। एमिकस क्युरी भने चाहिँ के भने त्यही नेचुरल जस्टिससँग यो एमिकस क्युरी सम्बन्धित छ। दुई पक्षका वकिलले कहिल्यै पनि पक्ष पोषण गर्ने होइन, पक्षका बारेमा न्यायाधीशलाई उजागर गर्ने, इन्लाइटमेन्ट गर्ने। श्रीमान यस्तो पनि कुरा छ है यो मुद्दामा, मेरो पक्षले यस कारणले पनि नगरेको हुन सक्छ है, यहाँनिर यस्तो छ, विपक्षको विद्वान मित्रले यो कुरा भन्नु भएन, कुरा यसो छ भनेर न्यायाधीशलाई इन्लाइटमेन्ट गर्ने, न्यायाधीशलाई कुरा सुनाउने, न्यायाधीशलाई मुद्दा गर्न सजिलो पार्ने वकिलको काम हो। तर हामी के गर्छौँ, न्यायाधीशलाई सजिलो पार्नेको नाउँमा अघि मैले भने जस्तो अर्कै कुरा भनेर त्यसलाई प्रभावमा पारेर जितिहाल्न पाएदेखि बुझ्नुभयो तपाईँको मुद्दा त मैले जिताएँ नि भनेर भन्न पाइयो। अरू के जाति पनि भयो नि यतातिर होइन, गाउँघरमा तपाईँको हिट भयो भने भन्नु नि, हिट फलामले मुद्दा त जति गरे नि जिताएर छोड्छ भनेपछि मान्छे हुरुरु आउने भए सँगै त्यो पनि आउने भयो दाम। अब त्यस्तो अवस्थामा दुवै पक्षले पक्ष पोषण बाहेक के पनि गरेन। अब न्यायालयको पक्षमा अथवा न्यायाधीशलाई सहयोग चाहिँ कसले गरिन्छ भन्दा ठुलो केसहरू जुन इन्टरनेसनल, जुन एउटा राष्ट्रिय स्तरको केसहरू हुन्छ, जस्तो मनमोहन अधिकारीले त्यो संविधान सभा के अरे त्यतिखेरको प्रतिनिधि सभा विघटन गर्नुभएको थियो, गिरिजा प्रसादले गर्नुभएको थियो, शेरबहादुर देवालले पनि गर्नुभएको थियो, सूर्यबहादुर थापाले पनि गर्नुभएको थियो, त्यतिखेरका प्राइम मिनिस्टरको नाउँ लिए मैले तपाईँलाई। त्यो मुद्दाहरू सर्वोच्च अदालतमा पर्यो र प्रत्येक मुद्दामा एमिकस क्युरी अदालतले बोलायो। किन बोलायो अदालतमा एमिकस क्युरी भनेपछि, एमिकस क्युरी भन्नाले अदालतले सहयोगी भूमिका निर्वाह गर्नका लागि बार एसोसिएसनसँग, बार एसोसिएसन भने हाम्रो वकिलहरूको सङ्गठनसँग बोलाएका वकिलहरूलाई एमिकस क्युरी भनेर भनिन्छ। इन्टरनेसनल लेभलमा भन्ने हो भने अदालतलाई सहयोग गर्ने वकिलहरूलाई एमिकस क्युरी भनिन्छ। उसले पक्ष अथवा विपक्षमा उसले बहस गर्दैन, उसले के गर्छ, अदालतलाई सहयोग हुने काम मात्रै गर्छ। श्रीमान यसमा फलानु नजिरले यसो भन्छ, फलानले यसो भन्छ, यसो गर्दा बेस होला भनेर भन्छ। तर यसमा पनि फेरि के हुन्छ, पक्ष विपक्ष हुन्छ। 3 जना एमिकस क्युरी बोला भनेपछि एउटा पक्षको, एउटा विपक्षको, एउटा बिचको पठाउने गरेको छ। अहिले पनि हामीले बारमा त्यही गर्ने गरेको छ। अनि एउटाले त्यो एउटाको पक्षमा बोल्छ, अर्कोले अर्कोको पक्षमा बोल्छ, अनि एउटाले चाहिँ अलि बिचको कुरा गर्छ। त्यो हाम्रो यहाँ चलनै छ, त्यो चलनै छ। तर यो चाहिँ के हो त एमिकस क्युरी भन्दा, अदालतले सहयोगी भूमिका निर्वाह गर्नको लागि, कुनै मुद्दा फैसला गर्नलाई न्यायाधीशलाई सजिलो पार्नको लागि। त्यो दुवै पक्षले आफ्ना पक्षको बाहेक कुरा गर्दैन, तिनीहरूले गर्दैन।
नयाँ कुरा लिएर आउँदा पनि लिएर आउँदैन। तर यिनीहरूले चाहिँ कुनै नयाँ कुरा तेस्रो कुरा पनि हुनसक्छ नि, दुईटालाई असर पर्ने कुरा पो छ कि त्यो मुद्दै खारेज गर्नुपर्ने छ कि तेस्रो पक्षलाई बोलाउनु पर्ने छ कि अथवा कुनै नयाँ कुरा छ भनेदेखि एमिकस क्युरीले अदालतलाई सहयोग गर्छ। त्यसको लागि एमिकस क्युरीको व्यवस्था गरिएको हुन्छ र त्यो चाहिँ कुनै पनि कोर्टले चाहे जिल्ला अदालत चाहे पुनरावृत्ति सर्वोच्च अदालतले अथवा अरू कुनै अर्को निकाय अदालत छ नि, जस्तो अघि मैले भने विशेष अदालत लगायतका अरू अदालतहरूले पनि एमिकस क्युरी बोलाउन पाउँछ। त्यो चाहिँ विशेष मुद्दाहरूभन्दा बाहेकमा बोलाउने चलन छैन र त्यसमा चाहिँ सम्बन्धित वकिलले अदालतले केही पारिश्रमिक दियो भने दियो, नभए पाउँदैन र त्यसले चाहिँ के हुन्छ भने अब बायोडाटामा म 4 चोटि एमिकस क्युरी भइसकेको छु, बुझ्नुभयो, मुद्दा त गरिहाल्छु नि भनेर अलि मुद्दा थुपार्ने मात्रै काम हुन्छ, अरू केही हुँदैन। अब अर्को भन्नुहोस्। हुन्छ, त्यही मैले भने नि इन्टरनेसनल प्र्याक्टिस गर्दा र हामीले एमिकस क्युरी पढ्दा चाहिँ बार एसोसिएसनले पठाउनलाई मात्रै एमिकस क्युरी भनिन्छ भनेर पढ्न हुँदैन। यो हामीले पढ्दा नेपालको मात्रै पढेको होइन नि एमिकस क्युरी, यो त इन्टरनेसनल हामीले ल पढ्दैछौँ भनेपछि एमिकस क्युरी भनेको अदालतका मित्रहरू र अदालतमा रेगुलर प्र्याक्टिस गरिरहेको, अदालतले पत्याएको वकिललाई मात्रै अदालतले स्वीकार गर्छ, अदालतले नपत्याएको वकिललाई अदालतले स्वीकार गर्दैन। त्यहाँ गएर हावादारी कुरा गर्ने, त्यहाँ गएर क्षमतै नभएको, उसलाई विषयवस्तुको ज्ञान नै नभएको वकिल लिएर गएर केही अर्थ छैन। तर दुवै पक्षका वकिल भन्दा पनि त्यो ब्रिलियन्ट वकिल हुनु पर्यो नि, अनि मात्रै त्यो एमिकस क्युरी हुन सक्छ। त्यस कारणले गर्दा नेपालमा चाहिँ सजिलोको लागि बार एसोसिएसनलाई भने हो, तर यो चाहिँ सबै देशमा यस्तो व्यवस्था छैन। बोलाउन सक्छ, अर्ध न्यायिक निकायले बोलाउन त सक्छ, तर हामी नै गयो भने पनि वकिल साहब फेरि आउनुभयो भन्छ। किनभने अब त्यसलाई के लागू गर्छ भने अब हामी कानुनका नियमका नजिरका यत्रा लामा कुरा गर्छौँ, अनि त्यसको दिमागमा त्यसलाई जिताउनु पर्ने, यसले मलाई के सुनाइदियो भन्ने पर्दो रहेछ उसलाई। त्यस कारणले एमिकस क्युरी होइन, हामी नै गएको पनि उसले मन पराउँदैन। हुनसक्छ, तर त्यो एडभोकेट हुनु पर्यो, एडभोकेट नभइकन चाहिँ हुँदैन, प्रोफेसर हुन सक्छ, तर त्यो एडभोकेट हुनु पर्यो के होइन। एमिकस क्युरी चाहिँ वकिलकै लागि मात्रै हो, त्यो विशेषज्ञमाथि जान्छ, विशेषज्ञ अदालतले बोलाउन सक्छ, त्यसलाई एमिकस क्युरी मानिँदैन, त्यो विशेषज्ञतामा गयो। त्यो विशेषज्ञलाई बोलाएर बयान गरेर जस्तो डाक्टरलाई यो टेस्ट गरिदियो आएर हेरिदियो भनेर अदालतले बयान गरेर बोलाउँछ नि, त्यस्तै हाइड्रो पावरको लागि हाइड्रो पावर विज्ञलाई बोलाउन सक्छ, तर त्यो एमिकस क्युरी होइन है। अब अर्को मिनिङ नेचर, पक्ष विपक्ष दुवैले मान्नु पर्दैन, अदालतले बोलाउने हो। आफूले कुनै हेरिराखेको मुद्दामा पाइँदैन, पहिला त अदालतले बोलाउनु पर्यो, अदालतले एमिकस क्युरी पठा नभनिकन कसैले पठाउनै पाइँदैन। पहिलो कुरा अदालतले न्यायाधीशले चाहनु पर्यो कि मलाई एमिकस क्युरी चाहियो, म एमिकस क्युरी हुन पाऊँ भनेर जाने कुरा होइन, यो अदालतले चाहनु पर्यो है। हो त्यो त बहस गर्दाखेरि गरिने कुरा त हो नि, बस है। अब अगाडि साथीहरू टाइम मिनिङ नेचर एन्ड काइन्ड्स अफ जुरिस्डिक्सन। अब यो जुरिस्डिक्सन साथीहरू, जुरिस्डिक्सन, यो जुरिस्डिक्सन भनेको चाहिँ के हो त भन्दाखेरि अदालतको अधिकार क्षेत्र। जुरिस्डिक्सन भनेको कुन अदालतमा जाने, कुन मुद्दा लिएर भन्ने कुरा जुरिस्डिक्सनमा परिन्छ। यसको मिनिङ के हो त भन्दाखेरि कुनै पनि विवादका विषयहरू कुन अदालतमा, कुन अर्धन्यायिक निकायमा वा कुन एडिआरमा जाने भन्नको लागि सारबान कानुनमा गरिएको व्यवस्थालाई यसलाई के भनिन्छ, यो चाहिँ यसको माने चाहिँ यो के भन्छ जुरिस्डिक्सन भनेर भनिन्छ। जुरिस्डिक्सन भन्नाले अदालतको अधिकार क्षेत्र, कुन मुद्दा लिएर कहाँ जाने भन्ने कुरा चाहिँ सारबान कानुनमा लेखिएको हुन्छ, कसरी जाने भन्ने चाहिँ कार्यविधि कानुनमा लेखिएको हुन्छ। किनभने क्वासी जुडिसियल अफिसमा जाने, अदालतमा जाने प्रक्रिया र तरिका फरक छन्। त्यस कारणले गर्दाखेरि यसको मिनिङ त्यो भयो। अब यसको नेचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुन चाहिँ के अरे जुरिस्डिक्सनभित्र जाने, कस्तो किसिमको मुद्दा कस्तो किसिमको जुरिस्डिक्सनभित्र जाने भन्ने कुराको निर्धारण गरिएको हुन्छ, कानुनमा निर्धारण गरिएको हुन्छ। र त्यो कानुनले निर्धारण गर्दा सकेसम्म न्याय पर्ने किसिमले पक्ष विपक्ष दुवै उपस्थित हुन सक्ने गरी, पक्ष विपक्ष दुवैलाई पाएक पर्ने गरी र त्यो विवाद चाहिँ त्यही एरियाभित्र भएको विवाद हुने गरी त्यस्तो कानुनमा व्यवस्था गरिएको हुन्छ। एउटा अदालतको मुद्दा अर्को जिल्ला अदालतमा लग्यो, मेचीको मुद्दा महाकाली लग्यो भने त्यो न्यायाधीशले त्यो मुद्दा छिन्नलाई धेरै गाह्रो हुन्छ। अब मेची जिल्ला अदालत, झापा जिल्ला अदालतको न्यायाधीशले त्यहाँको भद्रपुरको मुद्दा छिन्नलाई जति सजिलो हुन्छ, कञ्चनपुरको मुद्दा छिन्न उसलाई धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दा त्यो त्यसरी त्यहाँ मिलाइएको हुन्छ, जुरिस्डिक्सन मिलाइएको हुन्छ। यसको नेचर यस्तो हुन्छ, सबैलाई सहयोग पुग्ने र के हुन्छ भनेदेखि त्यो विवाद चाहिँ त्यही क्षेत्रभित्रको हुने गरी यसको चाहिँ गरेको हुन्छ। काइन्ड्स अफ जुरिस्डिक्सन। अब यसको जुरिस्डिक्सनका प्रकारहरू चाहिँ कस्ता हुन्छन् त भन्दाखेरि त्यो यसमा विभिन्न किताबमा विभिन्न किसिमका प्रकारहरू लेखेको देखियो। अब यसमा चाहिँ कस्तो हुन्छ भने प्रतिवादीहरू बसेको ठाउँ भन्नाले कुनै मुद्दा हाल्नु पर्यो भने 10 जनालाई मुद्दा हाल्नु छ, 10 जना त्यो जिल्लामा बसेको छ भने त्यही मुद्दा लाग्छ भन्ने एउटा प्रकार। अर्को कुनै काम कारबाही भएको स्थान
काम कारबाही भएको छ। अहिले मैले भने नि ज्यान मुद्दा काठमाडौँमा ज्यान मरेको स्थान भयो, त्यो काठमाडौँ जिल्ला अदालतमा लाग्यो। अब कुनै कागज लेखियो, मेची झापाको मान्छे र कञ्चनपुरको मान्छे काठमाडौँमा भेला भए, 10 लाख रुपियाँ लेनदेन गरे, काठमाडौँको कलङ्कीको द्वारिका गेस्ट हाउसमा बसी हामीले रु 10 लाख लेनदेन गऱ्यौँ भनेर लेख्यो, त्यो मुद्दा कहाँ लाग्छ भन्दा काठमाडौँ जिल्ला अदालतमा लाग्छ। त्यस कारणले गर्दाखेरि यसका प्रकारहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यो कामको नेचर अनुसार, कामको प्रकृति अनुसार, त्यो विवादको प्रकृति अनुसार, त्यो भएका स्थान अनुसार चाहिँ फरक हुन्छ। यसको फरक हुन्छ र त्यसै गरी काहीँ यसको चाहिँ जुरिस्डिक्सनको चाहिँ अब अदालत छान्ने, कसरी अदालत छानिन्छ त, अब कुन अदालतमा जाने, त्यो चाहिँ धेरै ठुलो कुरा हो। अब यहाँ हाम्रो वकिललाई अहिलेसम्म ढुङ्गा हान्यो रे, वकिललाई अलिअलि त कुटाइ खाछन् हाम्रो साथीहरूले, वकिलहरूलाई मुद्दा परेर 10 लाख कम्पेन्सेसन तिर्यो रे, सुन्नु भएको छ छैन? डाक्टरलाई तिरेको सुन्नु भएको छ? किन डाक्टरलाई चाहिँ तपाईँको ढुङ्गा हानेर फलाना हस्पिटल बन्द गराएर हामी नै कठ्याउमा ढुङ्गा हान्न गयौँ होला। तर वकिलले यस्तो काम कति गरिरहेछ, हाल्नुपर्ने काठमाडौँ जिल्ला अदालतमा हालिदियो, अर्कै अदालतमा हाल्नुपर्ने पुन्नारायण अदालतमा हालिदियो, अर्कै जिल्ला अदालतमा हगि बुझ्नुभयो? म त गरेर देखाउँछु भन्दा भन्दै मान्छे सिद्धिसक्छ, सिद्धिको कुरा 4 वर्षपछि थाहा पाउँछ, आज थाहा हुँदैन त्यसलाई। वकिल साहब भनिन्छ नमस्कार गरेर चाहिँ पुगिरह। अब तपाईँको त्यस्तो खालको हाम्रो चाहिँ कानुनी व्यवस्था छैन। वकिललाई त्यस्तो कानुन बनाउन थाल्यो रे भन्यो भने हामी सारा जानिरहेको छ त्यहाँ ल बनाऊ त कुरो बुझ्नुभयो? त्यस कारणले गर्दा यो जरुरी छ भन्छु म चाहिँ, यो जरुरी छ। यो यस्तो हामी चाहिँ कुनै चाहिँ उन्मुक्ति प्राप्त मान्छे हुनु पर्दैन, तर यस्तो व्यवस्था छ। यो जुरिस्डिक्सन कहाँ जाने हो भन्ने चिज थाहै नपाई, थाहा नभए चिज मलाई थाहा छैन भन्नुपर्छ नि। किन भन्ने आयो बल्ल बल्ल मुद्दा आएछ, थाहा छ मलाई, संसार गरिरहेको छु, या गरिरहेको छु, वा गरिरहेको छु भन्यो, होला भन्छ कालो कोट लागेकै छ, एडभोकेट लेखेकै छ होइन। त्यस कारणले गर्दा यो जुरिस्डिक्सन धेरै महत्त्वपूर्ण कुरा हुन्छ। डिस्ट्रिक्ट कोर्ट्स जुरिस्डिक्सन यो चाहिँ न्याय प्रशासन ऐन 2048 को दफा 7 हगि न्याय प्रशासन ऐन 2048 हगि यो चाहिँ तपाईहरुले एकदम याद गर्नुस्। यो जुरिस्डिक्सनमा चाहिँ यो न्याय प्रशासन ऐन 2048 भन्ने चाहिँ तपाईहरुले एकदमै पढ्नै पर्छ। 2048 यो पढ्ने भन्दा पनि खाली सम्झिने 2048 साल भनेर लेख्ने। कति जना 48 सालमा जन्मेकै हुनु होला यहाँ, नभए तपाईहरुको को छ 48 सालमा बिहे भएको त कमै होला, त्यो सम्झिनुस्। त्यसरी मैले भन्न खोजेँ यो सम्झिनु पर्छ। यो जुरिस्डिक्सनमा 2048 सालको दफा 7 यो चाहिँ जिल्ला अदालतको अधिकार क्षेत्रमा भनेर लेखेको छ। जिल्ला अदालत सम्बन्धित जिल्ला भित्रका कुनै पनि मुद्दाहरू सम्बन्धित जिल्ला अदालतमा पेश हुनेछन् भनेर लेखिएको छ यो न्याय प्रशासन ऐन 2048 को दफा 7 मा है। अब वन ऐनमा त्यो वन कार्यालय भित्रको त्यो जिल्ला भित्रको चाहिँ कुनै वन सम्बन्धित त्यो सम्बन्धित वन कार्यालयमा भनेको छ। त्यसैगरी तपाईको त्यो अर्को के भन्छ त्यो हात हतियार खर खजाना ऐनमा त्यो जिल्ला भित्रको कसैले हात हतियार खर खजाना भनेको हतियार गोली बारुद बन्दुक पिस्तोल इत्यादि, खर खजाना भनेको त्यसमा लाग्ने गोली, त्यसको चाहिँ त्यो अर्को के भन्छ त्यो डम्म पड्किने त्यो बम बनाउने त्यो धुलो त्यो बारुद त्यसैगरी अरू लगायतका कुराहरू तिनीहरू चाहिँ के हो त भन्दाखेरि तिनीहरूको मुद्दा चाहिँ सिडिओ कार्यालयमा लाग्छ। अब कसैले त्यो लिएर गएर जिल्ला अदालतमा दर्ता गरिदियो भने के हुन्छ? श्रीमान यो त त्यहाँ लाग्ने खारेज हुनुपर्छ, खारेज हुने ठहर चाहिँ लेखिन्छ। अब जनतालाई के लाग्छ? न्यायाधीशले पैसा खायो होला, यत्रो बन्दुक समातेको। अब त्यो सरकारी वकिलले गल्ती गरेपछि अब त्यो मान्छेले उन्मुक्ति पाउनु परेन। त्यस कारणले गर्दा दिस इज जुरिस्डिक्सन। अब तपाईँ हामीले अंश पाऊँ भन्ने मुद्दा मालपोत कार्यालयमा लगेर कसैले हालिदियो भने के हुन्छ? त्यो जिल्ला अदालतमा लाग्छ नि होइन। कसैले जग्गा दर्ता गरी पाऊँ भन्ने मुद्दा जिल्ला अदालतमा लगेर हालिदियो भने के हुन्छ? त्यो त मालपोत कार्यालयमा हाल्नु पर्यो नि, परेन? मोही नामसारी मोहीको चाहिँ बाँडफाँड गरी पाऊँ भन्ने मुद्दा पुनरावेदन अदालतमा गएर हालिदियो भने के हुन्छ? खारेज हुन्छ र त्यसपछि उसले त्यो दोहोऱ्याएर मुद्दै गर्न पाउँदैन। कसरी हुन्छ तपाईको? अब प्राकृतिक न्याय सिद्धान्त विपरीत भयो भन्नुभयो भने अब त्यसो भनियो भने त मेचीको मुद्दा महाकालीको उल्टी काठमाडौँको भक्तपुरको त्यहाँ मुद्दा कामै काम वकिलै वकिल। अब त्यहाँ नेचुरल जस्टिस ल्याएर पिछा हालिदिने हो भने त मान्छे त कहीँ व्यवस्थित नहुने भयो नि त। जसले जहाँ जे मन लाग्यो त्यही मुद्दा त्यहाँ दर्ता गर्ने भएन। त्यसपछि त अनि के गर्ने? हुँदैन। त्यस कारणले गर्दा यो चाहिँ के हुन्छ भने यो कहिल्यै पनि मुद्दा हिँड्नु हुँदैन, कहिल्यै पनि समस्या समाधान नहुने भयो हुनाले नेचुरल जस्टिसको विरुद्धमा अथवा नेचुरल जस्टिस यहाँ चाहिँ मान्छेले एप्लाई गर्न पाइँदैन। र यो चाहिँ के हुन्छ भने जुरिस्डिक्सनको व्यवस्था त्यस कारणले गरिएको हो। यो चाहिँ जिल्ला अदालतको अधिकार क्षेत्र। अब जिल्ला अदालतमा चाहिँ यावत मुद्दाहरू जिल्ला अदालतमा झन्डै मुद्दाको 90% मुद्दाहरू जिल्ला अदालतमै लाग्छ। मुद्दाको 90% करिब भन्छु मैले तपाईँलाई लाग्छ जिल्ला अदालतमै लाग्छ। तपाईँले मुलुक ऐन पल्टाएर हेर्नु भने मुलुक ऐनको देवानी खण्ड र फौजदारी खण्ड छ, त्यो दुवै खण्डका टोटल मुद्दाहरू जति पुनरावेदन के अरे सम्बन्धित जिल्ला अदालतमै लाग्छ। अब बैंकिङ कसुरको मुद्दा पुनरावेदनमा लाग्छ, पुनरावेदन अदालतमा आउँदैछु है। त्यस कारणले गर्दा सुरु मुद्दा हेर्ने अधिकार, सुरु मुद्दा छिन्ने अधिकार भएको अदालतलाई जिल्ला अदालत भनिन्छ। र सुरु मुद्दामा धेरैभन्दा धेरै मुद्दाहरू जिल्ला अदालतमा प्रवेश गर्दछन्। यो 75 जिल्लामा 75 वटा जिल्ला अदालतहरू छन् भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यो न्याय प्रशासन 2048 दफा 7 मा यसको विशेष व्यवस्था गरिएको छ र अरू लले पनि सम्बन्धित जिल्ला अदालतमा मुद्दा लाग्छ भनेर लेखिएको छ। अब त्यसपछि अपिल कोर्ट्स जुरिडिक्सन। अब अपिल कोर्ट भनेको नेपालमा 16 वटा छ। अपिल कोर्टको जुरिडिक्सन चाहिँ के हुन्छ भन्दा जिल्ला अदालतले गरेका फैसलाहरूमा अपिल सुन्ने भनेको पुनरावेदन सुन्ने सबै जिल्ला अदालतको
त्यो कुन जिल्ला अदालत अन्तर्गत कुन चाहिँ पुनरायन अदालत अन्तर्गत कुन जिल्ला अदालत छ त्यसको त्यहीँ सुनिन्छ, अर्को पुनरायन अदालतमा जान पाइँदैन अघि एउटा। अनि अर्को चाहिँ बैंकिङ कसुर सम्बन्धी मुद्दाहरूको सुरु कारबाही किनारा गर्ने जिल्ला अदालत जस्तै अधिकार छ पुनरायन अदालतमा पनि। बैंकिङ कसुर सम्बन्धी मुद्दा चाहिँ पुनरायन अदालतमा सिधै लाग्छ, जिल्ला अदालतमा लाग्दैन, पुनरावेदन अदालतमा लाग्छ। तपाईँहरू त्यहाँ पुनरावेदन अदालत पाटनमा जानुभयो भने धेरै बैंकरहरूलाई हातमा हतकडी लगाएर के राखिरहेको हुन्छ। तपाईँहरू त्यहाँ हेर्नुभयो भने कोही निहुरेर बसिरहेको हुन्छ, कोही यसरी बसिरहेको हुन्छ। त्यहाँ चाहिँ के हुन्छ भने यहाँ जानुभयो भने चोरी डकैती इत्यादिका मान्छेहरूलाई यसो तपाईँहरू ल पढ्ने हो भने कहिले फुर्सदमा अदालतमा जाने र आरामले कम्पाउन्डमा बेर हेर्ने, एकछिन बसिरहने आनन्दले हेरेर मात्रै पनि धेरै चिज अदालतको थाहा पाइन्छ। म तपाईँहरूलाई निवेदन गर्छु है। र अनि पुनरावेदन अदालतमा जिल्ला अदालतको पुनरावेदन सुन्ने, मालपोत कार्यालयको पुनरावेदन सुन्ने, सिडिओ कार्यालयको जिल्ला प्रशासन कार्यालयको पुनरावेदन सुन्ने, भूमि सुधार कार्यालयको पुनरावेदन सुन्ने लगायतको अब ल अनुसारको फरक छ। त्यसको पुनरावेदन सुन्ने पहिलो काम भयो पुनरावेदन अदालत। हजुर भूमि सुधारको पनि त्यही हो पुनरावेदन अदालत होइन, जम्मै पर्दैन। अब कुनैको के छ, कुनैको अर्धन्यायिक निकायले गरेको निर्णय अन्तिम हुनेछ भनेको छ। जस्तो भूमि सुधार कार्यालयले त्यो मोही बाँडफाँड गरिदिएको निर्णय अन्तिम हुनेछ भनेको छ, पुनरावेदन अदालतमा पुनरावेदनै लाग्दैन। अब त्यसलाई के छ रिट लिएर जानु पर्यो। त्यो रिट भने के म भोलि आउँछु, बुझ्नुभयो, पुनरावेदन लाग्दैन। तर अब के छ भने पुनरावेदन सुन्ने पहिलो काम भयो आफ्ना जिल्ला अदालतहरूको मातहतको, र सँगसँगै सुरु कारबाही किनारा गर्ने भनी तोकिएका अरू मुद्दाहरू पनि पुनरावेदन अदालतले हेर्छ। यो चाहिँ दफा 8। अब 7 पछि 8, 8 पछि 9 है। दफा 7, 8, 9 यो तिनवटा सँगै पुग्छ। यो पुनरावेदन, यो पुनरावेदन, यो सर्वोच्च, यो सर्वोच्च होइन 7, 8 है। अब होइन 11, 12 मा अरू व्यवस्था छ, त्यो अर्कै हो। त्यो पुनरावेदनको मात्रै हो यो चाहिँ के पुनरावेदन। अब तपाईँको पुनरावेदन अदालत के अरे त्यो 2048 न्याय प्रशासनको दफा 8 र सर्वोच्च अदालतको जुरिडिक्सन भन्ने छ यसपछि होइन। एपिलेट कोर्ट त्यसै स्पेशल कोर्ट जुरिडिक्सन। अब स्पेशल कोर्ट भनेको विशेष अदालत। अहिले मैले तपाईँलाई भने विशेष अदालत ऐन 2059 अनुसार स्थापित भएको विशेष अदालत। यहाँले दुईटा चाहिँ के भन्छ बेन्च छ, 6 जना न्यायाधीशहरू हुन्छ, उहाँले हेरिनु भएको छ मुद्दा अघि। अब त्यसको जुरिडिक्सन चाहिँ के छ त भन्दा नेपाल सरकारले तोकिदिएको ऐन अनुसारको मुद्दाहरू मात्र त्यसको जुरिडिक्सनभित्र पर्छ विशेष अदालतमा चाहिँ। त्योभन्दा बाहेक मुद्दाहरू चाहिँ विशेष अदालतले हेर्दैन, त्यसको जुरिडिक्सन त्यही हो। अब देशभरिको भ्रष्टाचार मुद्दा चाहिँ कहाँ जान्छ, त्यहीँ जान्छ। यो मेची महाकालीमा अर्को विशेष अदालत छैन। कहीँको मान्छेलाई पनि तपाईँको चाहिँ मान्छेलाई उहाँ नेपालगञ्जमा चाहिँ 10,000 घुस सहित समात्यो भनेर तपाईँले ठान्नुभयो भने त्यसलाई भोलि काठमाडौँ ल्याउँछ भने दिमागमा लिइहाल्नुहोस् तपाईँ वकिल भएपछि। किन यहाँ नलगाएको त्यसको मुद्दै चल्दैन, त्यस कारणले भने मैले बुझ्नुभयो नि। त्यहाँ देशभरिको जुरिडिक्सन यहीँ छ विशेष अदालत, देशभरि सरकारवादी मुद्दै हुन्छ। सामान्य र विशेषै हुँदैन भ्रष्टाचार, सबै 10 रुपियाँ भ्रष्टाचार गरे नि भ्रष्टाचार, 10 करोड गरे पनि भ्रष्टाचार, 10 अरब गरे नि भ्रष्टाचार। अब अर्को तपाईँको स्पेशल कोर्ट। अब सुप्रिम कोर्ट जुरिडिक्सन। सुप्रिम कोर्टको जुरिडिक्सन चाहिँ के हुन्छ त भन्दा मातहतका 16वटा पुनरावेदन अदालतले गरेका फैसलाहरूको पुनरावेदन सुन्ने। त्यो सिम्पल भयो होइन। अब सर्वोच्च अदालतमै मुद्दा लाग्ने भन्ने मुद्दाहरू हुन्छ, कुनै डाइरेक्ट सर्वोच्च अदालतमा मुद्दा। जस्तो रिट, म भोलि तपाईँलाई रिटमा निवेदन गर्छु। जस्तै अदालतको अपेलना सर्वोच्च अदालतको अपेलना अर्को अदालतमा लाग्दैन, सिधै सर्वोच्च अदालतमै लाग्छ। जस्तो रिटमा विभिन्न रिटहरू छन्, विभिन्न उत्प्रेषण, तपाईँको चाहिँ अधिकार परीक्षा, तपाईँको परमादेश इत्यादि रिटहरू म तपाईँहरूलाई निवेदन गरौँला भोलि। ती सबै मुद्दाहरू सुरुमै सर्वोच्च अदालतमै लाग्छ। र खास गरेर पुनरावेदन अदालतको पुनरावेदन हेर्ने 16वटा पुनरावेदन अदालतको पुनरावेदन उसले गरेको फैसलाहरू पुनरावेदन उसले चाहिँ पुनरावेदन हेर्ने त्यसलाई चाहिँ उसले चाहिँ सर्वोच्च अदालतले हेर्छ। त्यसै गरी जुरिडिक्सन अफ क्वासी जुडिसियल बडिज। क्वासी जुडिसियल बडिज भनेको अघि मैले निवेदन गरेँ यी विभिन्न कार्यालयहरू अर्धन्यायिक निकायहरूको जुरिडिक्सन चाहिँ के हुन्छ, त्यो कानुनले तोकिदिए अनुसार मात्रै हुन्छ। भूमि सम्बन्धी ऐनले तोकिदिएको कुरा भूमि सुधार कार्यालयले हेर्छ, मालपोत ऐनले तोकिदिएको कुरा मालपोत कार्यालयले हेर्छ, त्यसै गरी हात हतियार खरखजाना ऐनले तोकिदिएको सिडिओले हेर्छ, स्थानीय प्रशासन ऐनले तोकिदिएको सिडिओले हेर्छ। त्यसै गरी विभिन्न ल अनुसारको क्वासी जुडिसियल अफिसलाई अधिकारहरू छ। अब एडीआर भनेको मैले तपाईँहरूलाई अघि नै भने अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन अथवा रिमेडी, त्यो चाहिँ गर्ने त्यसको चाहिँ जुडिक्सन के हुन्छ त भन्दा त्यसको अधिकार क्षेत्र कुन हुन्छ त भन्दाखेरि न्यायिक निरूपण गर्ने क्षेत्र चाहिँ त्यो पनि कानुनले तोकिदिएको भन्दा बाहेकको हुँदैन। त्यो कस्तो खालको हुन्छ भन्दा करार गर्ने प्रकृतिका यी विभिन्न किसिमका चाहिँ मुद्दाहरू मात्रै एडीआरमा जान्छ। र त्यसै गरी अब अर्को स्टेज एन्ड टेक्निक्स अफ ट्रायल प्रोसिडिङ। अब यो ट्रायल प्रोसिडिङ कसरी गर्ने त? अब हामी यो अदालतभित्र अब हामी प्रवेश गर्यौँ, अदालत कस्तो हुन्छ, अदालतले के काम गर्छ भन्ने कुरा अहिलेसम्म हामीले अहिले सुन्यौँ। अब अदालतभित्र गएर अब हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुरा अब हामीले चाहिँ यसमा चाहिँ गर्छौँ। फाइलिङ अफ सुइट्स एन्ड इट्स रिक्वायरमेन्ट्स भन्छ। अब यसमा चाहिँ अदालतमा मुद्दा दर्ता गर्ने प्रशासकीय पनि क्वासी जुडिसियल के अरे यो विशेष अदालत अर्को अदालत जस्तै अदालत हो। त्यो खालि भन्दा छुटेको मात्रै हो, त्यो पनि विशेष अदालत जस्तै स्पेशल कोर्ट हो। त्यो स्पेशल कोर्ट विशेष अदालत ऐन अनुसारको विशेष अदालत भयो। तर त्यो चाहिँ जस्तो राजस्व न्यायाधिकरण, जस्तो ऋण असुली न्यायाधिकरण, जस्तो चाहिँ वैदेशिक रोजगार न्यायाधिकरण, त्यस्तै प्रशासकीय अदालत। त्यहाँ पनि 3 जना जज हुन्छ, 3 जना जजले हेर्छ। त्यो चाहिँ स्पेशल कर्मचारीको जति मात्रै त्यहाँ जान्छ। त्यो निजामती सेवा ऐनमा व्यवस्था गरिन्छ। संवैधानिक अदालत भनेको चाहिँ अब यो
के अरे संविधान अदालत, संवैधानिक अदालत होइन, संविधान सभा अदालत बुझ्नुभयो नि? त्यो तपाईँले त्यो भन्नुभएको संविधान सभा अदालत, संविधान सभाको चुनाव भयो नि, संविधान सभाको चुनावमा पर्ने यावत मुद्दाहरू चाहिँ त्यहाँ जान्छ। त्यो संविधान सभा अदालत अहिले पनि त्यहाँ 25-30वटा मुद्दा अहिले पनि बाँकी छ, अझै फैसला भएको छैन। त्यो अस्तिको संविधान सभाको चुनावको बेलाको है। अब अर्को संवैधानिक अदालत अहिले नयाँ व्यवस्था, त्यो चाहिँ के हो त भन्दाखेरि सर्वोच्च अदालतसँगै अर्को अदालत सँगै, यो चाहिँ एक थरी पक्षमा छन् एक थरी विपक्षमा छन्। त्यो कुनै संवैधानिक किसिमका विवाद आयो भने त्यसले हेर्ने, त्यो नयाँ संविधान आएपछि पढ्ला, अहिले छोडिदिनु है, त्यतिर नलाग्नु। अब तपाईँ अदालतभित्र प्रवेश गर्ने फाइलिङ अफ सुइट्स एन्ड रिक्वायरमेन्ट्स। अब अदालतमा फाइलिङ अफ सुइट्स भनेको चाहिँ अदालतमा मुद्दा दर्ता गर्ने, फिराद पत्र दर्ता गर्ने। यो सिभिलको मात्रै है, अहिले हामी देवानीको पर्छौँ, अब फौजदारीको सेकेन्ड छ भन्नु। ठिक छ, त्यसमा ध्यानपूर्वक सुन्नुहोस्, गत साल आएको फेरि अहिले नै आउँछ। अब तपाईँको चाहिँ अदालतमा फिराद पत्र दर्ता गर्नु पर्यो। अब हामी फिराद पत्रमा पुग्यौँ, अदालत थाहा भयो हामीलाई, कुन अदालतमा जाने पनि थाहा भयो, कति हकमियारभित्रमा जाने पनि थाहा भयो, के मतलब लोकस स्ट्यान्डिङ मैले अधिकार छैन भन्ने पनि थाहा भयो। अब हामी के गर्छौँ, अदालतभित्र प्रवेश गर्छौँ। अदालतभित्र प्रवेश कसरी गर्ने? श्रीदेखि शुभमसम्मको कागज लिएर गर्ने, त्यहाँबाट सुरु। अब हामीले फिराद पत्र तयार गर्नु पर्यो। फिराद पत्रमा श्री फलाना अदालतमा चढाएको फिराद पत्र, चढाएको पेश गरेको होइन, चढाएको फिराद पत्र। अनि त्यसपछि फलानु अनि कुर्केट ब्राकेट अनि फिरादी। अब यो क्लास होइन, यो तपाईँहरूलाई मैले यो चाहिँ किनभने त्यसको क्लास बेग्लै छ यो होइन, फिरादी बादी यसरी। अनि त्यसपछि यसमा विरुद्ध, जस्तो तपाईँहरूले किताबमा पढ्नुवाला बिचमा भी लेखेको हुन्छ, विरुद्ध अनि उसको नाउँ ठेगाना। अब यसमा चाहिँ के चाहिन्छ त भन्दा मुद्दा गर्ने मान्छेको नाउँ, बाजेको नाउँ, बाउको नाउँ, आफ्नो नाउँ, ठेगाना, मोबाइल नम्बर, घर, सबै चिज चाहिन्छ, सबै चिज। मुद्दा गर्नेको पनि र विपक्षीको पनि, उसलाई म्याद दर्ता गर्नु पर्यो नि। त्यस कारणले गर्दा अब यहाँनिर पनि प्राकृतिक न्याय सिद्धान्त विपरीत हामीले के गर्ने गरेका छ भने विपक्षीको मेहनत गरेर उसले नम्बर ल्याएर दिन्छ हामीलाई, मोबाइल नम्बर विपक्षीको। के पर्यो नि आज मुद्दा, बुझ्नुभयो? पर्यो। अनि तपाईँ, म वकिल, तपाईँको विपक्षी सर भोलि बिहानै भेट्न आउँछु। अनि थाहा पादिन त डङ्की त्यसलाई कुटाइ खाइहाल्छ, बुझ्नु भएन? त्यो थाहा पाएपछि त कुट्नु पऱ्यो नि, त्यसलाई कुट्नु परेन। त्यो एउटा गलत त छ, तर गलत भए पनि नम्बर खोजेर दिनै पर्छ। मोबाइल नम्बर, घर नम्बर, पूर्व फर्केको रातो रङको 3 तले कालो सिसा भएको घरमा बस्ने भनेर लेख्नुपर्छ। यो विपक्षमा आउने मान्छेलाई। अनि मात्रै त्यहाँ लगेर म्याद तामेल गर्न सजिलो हुन्छ। फलानु वडा नम्बर, फलानु चाहिँ के भन्छ सडक, अनि त्यसको मोबाइल नम्बर यति, घरको नम्बर यति, र यतातिर फर्केको यस्तो रङको त्यस्तो घर भनेर पनि त्यसमा लेखिएको हुनुपर्छ। र 3 पुस्ते, बाजे, बाउ र उसको नाम त्यसमा लेखिएको हुनु पर्यो है। अनि त्यसपछि के हुन्छ, यो लेखिसकेपछि अनि मुद्दाको नाम हुन्छ। यो विरुद्धमा उसको नाम लेखिसकेपछि त्यहाँबाट मुद्दाको नाम हुन्छ। अनि मुद्दा भनेर लेख्नु पर्यो। मुद्दा के मुद्दा हो त्यो होइन, मुद्दा। अनि मुद्दा पछि अब त्यहाँबाट चाहिँ कुन ल अनुसार तपाईँले मुद्दा गर्नु खोज्नुभयो, यहाँ अलिकति ब्यौरा लेख्नुपर्छ। यसरी मैले थाहा पाएँ, मलाई महान अन्याय, घोर अन्याय, अति अन्याय, सहनै नसक्ने अन्याय गर्नुभएको हुँदा म चाहिँ अदालतमा आएको छु। तपाईँको आफ्नो स्टाइलले लेख्ने होइन, त्यो लेख्ने। अनि त्यसको तल 1 2 3 4 गरेर अब तपाईँले कन्टेन्ट लेख्ने, यस्तो भयो त्यो फलान ठाउँमा, अनि त्यसपछि फलानु चिलानु, फलान लले त्यो भन्छ भनेर 1 2 3 4 5 6 7 8 अब कति तपाईँको मुद्दाको विवाद छ त्यति नै तपाईँले त्यो लेख्नुहुन्छ। अनि तल गइसकेपछि त्यो अदालतको अधिकार क्षेत्र, जुरिस्डिक्सनभित्र पर्छ। फलानु लले यो यसै अदालतभित्रको जुरिस्डिक्सनभित्र पर्छ। न्याय प्रशासन 2048 तथा 7 ले यसै अदालतको अधिकार क्षेत्रभित्र पर्छ भनेर यहाँ लेख्नु पर्छ। माथि लेखे पनि हुन्छ, तर त्यसको फर्मेटमा चाहिँ तल लेख्ने छ। त्यो फर्मेट चाहिँ मुलुकी ऐनमा छ र जिल्ला अदालत नियमावलीमा छ फर्मेट। तपाईँहरूले जिल्ला अदालत नियमावली, पुनरायन अदालत नियमावली, सर्वोच्च अदालत नियमावली भएको एउटा किताब चाहिँ किनेर हेर्नुभयो भने राम्रो। तपाईँहरूलाई काम दिन्छ यो प्रोसिड्युर ललाई। त्यस कारणले गर्दा त्यो किताब यहाँ बाहिर पाइन्छ, त्यो किताब एउटा चाहिँ लिएर तपाईँहरूले पढ्नु होला। त्यो तपाईँले गाइड साइड होइन, टेक्स्ट बुकै किन्नुहोस् कि त्यसमा सबै चिज लेखेको छ, त्यसको फर्मेट पनि त्यसैमा छ, मुलुकी ऐनमा पनि छ र जिल्ला अदालत नियमावलीमा सबै छ। किताब त ज्ञानेन्द्र बहादुर श्रेष्ठको किताब राम्रो छ, ज्ञानेन्द्र बहादुर श्रेष्ठ लिखतको फर्मेट है। अनि त्यसपछि तल अनि ध्याय बमोजिमका कागजातहरू पेश गरेको छु। त्यसपछि माथि लेखेको बेहोरा ठिक सांसद झुट्टा ठहरे कानुन बमोजिम सौला बुझाउला। यो जहिले पनि कुनै पनि कागजमा लेख्नै पर्छ अदालत है। अनि तलपट्टि निवेदक अथवा फिरादी फलानु, अनि तल यति सम्मत, यति गते, यति रोज शुभम, श्रीबाट शुभम, त्यो भयो नि। त्यो नेपाली कागजमा फर्स्ट पेजमा यति छोड्ने, अनि प्रत्येक पेजमा यतापट्टि साइडमा छोड्ने, तल पनि छोड्ने। अनि त्यसपछि गर्ने एउटा पेजमा 32 लाइन भन्दा बढी नलेख्ने। 32 लाइन एउटा पेजमा, 32 लाइन। अब त्यो छ, त्यो सबैले एप्लाई गरेका छैनन्, कसैले 40 लाइन पनि लान्छन्, कसैले 20 लाइन। अनि कोही चाहिँ अलि पढेको यस्ता क्लासवाला तपाईँहरू भोलि जागिर खानुभयो भने 32 लाइन एउटा मास्टरले पढाएको थियो त्यति बेला भनेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। तलमाथि छोडेको पनि हुनु पर्यो, 32 भन्दा बढी लाइन हुने बित्तिकै रिजेक्ट गर्ने अधिकार छ तपाईँले। त्यस्तो किसिमको व्यवस्था छ है। अब तपाईँको चाहिँ नि नोटिस टु द डिफेन्डेन्ट्स। अब तपाईँले फिराद पत्र दर्ता गरेपछि तपाईँका विपक्षी जतिलाई नोटिस दिन्छ अदालतले। नोटिस तपाईँले कतिवटा विपक्षी बनाउनु भएको छ त्यतिवटा फिराद पत्र लगाएर पेश गर्नु पर्यो। 4 जना विपक्षी छ भने 4 वटा फोटोकपी पेश गर्नुपर्छ तपाईँले। एउटा नेपाली कागजको पेश गर्ने, एउटा चाहिँ
त्यो अदालतले राख्छ, 4वटा चाहिँ फोटोकपी पेश गर्छ। अनि त्यो 4वटालाई उसले म्याद राख्छ, तपाईँलाई यस्तो मुद्दा भर्न आयो, ल तपाईँका के छन् कागज प्रमाण सहित यति दिनभित्र आउनुहोस्। अब त्यो चाहिँ कति दिनभित्र आउनुहोस् भनेर लेख्छ भन्दा कुन मुद्दा हो, संक्षिप्त कार्यविधिको मुद्दा हो कि विशेष अदालत ऐन अन्तर्गत मुद्दा हो कि साधारण कार्यविधिको मुद्दा हो कि के आधारको हो, त्यो अनुसारको हेरेर अनि उसले चाहिँ म्याद चाहिँ लेख्छ, अदालतले म्याद लेख्छ र उसको घरमा त्यो म्याद पठाउँछ। तपाईँले अहिले लेखिदिनु भएको छ नि त्यसको घर फलान ठाउँमा छ, यता फर्केको, रातो रङ लगाएको, 3 तले पूर्व फर्केको, यति नम्बर मोबाइल, फलानु रोड लेखिदिनु भएको छ नि, हो। अब तामिलनाडुले त्यसलाई बोक्छ अनि कहाँनिर छ भन्दै जान्छ घरको चाहिँ, त्यो चाहिँ तपाईँको उसलाई चाहिँ गर्ने कुरा हो, नोटिस अफ द डिफेन्डेन्ट। त्यो अदालतले नोटिस दिन्छ, अब लिएर गएर त्यसलाई घरमा लगेर म्याद बुझाइन्छ। फाइलिङ अफ डिफेन्स, अब फाइलिङ अफ डिफेन्स भनेको उसले कति दिनभित्र त्यो चाहिँ गर्नुपर्छ, त्यहाँ लेखिदिएको हुन्छ यति दिनभित्र तपाईँले प्रमाण सहित प्रत्युत्तर पत्र लिखित जवाब के हो लिएर आउनु होला। त्यो मुद्दा अनुसार फरक हुन्छ, कुनैमा लिखित जवाब भनिन्छ, कुनैमा प्रत्युत्तर पत्र भनेर भनिन्छ। अब त्यो चाहिँ अनि उसले त्यति दिनभित्र ल्याउनु पर्यो। थाम्ने म्याद पनि हुन्छ, थाम्ने म्यादभित्र पनि त्यो आउनु पर्यो। आएन यदि भने तपाईँले म्याद गुजारी बसेमा मुद्दा कानुन बमोजिम हुनेछ भने लेखिदिएको हुन्छ, त्यो म्यादमा लेखिदिएको हुन्छ। अनि त्यो आएन टाइममा भने उसको मुद्दा एकलौटी हुन्छ, उसले हार्न पनि सक्छ है। म्याद थाम्ने भनेको प्रत्येक लमा त्यो व्यवस्था गरिएको छ। कसैले काबु बाहिरको परिस्थिति पर्यो भने विशेष अदालत ऐन अनुसार 15 दिन थाम्ने, संक्षिप्त कार्यविधि अनुसार 15 दिन थाम्ने, मूलिक ऐनको अवम 59 नम्बर भन्ने छ एउटा, अवम 59 नम्बर, त्यो चाहिँ साधारण हो, अवम 59, यसले चाहिँ 30 दिन थाम्ने। यो ल अनुसार फरक फरक छ, मुद्दा अनुसार फरक फरक छ। अनि त्यो अनुसारको उसले थामेर उसले चाहिँ डिफेन्सले चाहिँ दर्ता गर्छ। अनि डेट अफ प्रेजेन्स, अनि त्यसपछि चाहिँ तपाईँको कहिले तपाईँ आउने त, अब अदालतले तपाईँलाई आउने दिन तोकिदिन्छ, तारिक यति गते तपाईँ आउनु होला भनेर तारिक पत्रमा लेखेर दिन्छ। तपाईँले गएर त्यो दर्ता गरेपछि पहिला मुद्दा दर्ता गर्दा पनि लेखिदिन्छ, अनि पछि चाहिँ प्रत्युत्तर पत्र बुझाउने आउनेलाई पनि लेखिदिन्छ। दुईटालाई एकै दिन दुईटालाई बोलाउँछ, त्यहाँ तारिक दिन्छ, त्यसलाई तारिक दिने भनिन्छ। त्यसपछि पावर अफ अटर्नी, पावर अफ अटर्नी भनेको चाहिँ वारेसनामा, वारेसनामा, वारेसनामा भनेको चाहिँ लिखितम, यो मुलुकी ऐनको अवम 68 नम्बरमा छ, 68 नम्बरमा। त्यसमा के लेखेको छ भने 16 वर्ष पुगेकोलाई वारिसनामा दिन पाइन्छ, नेपाली नागरिक हुनुपर्छ, त्यो नेपाली नागरिक हुनुपर्छ, लिखितम फलाना फलाना ठाउँमा बस्ने, म फलानु आगे फलाना विपक्षी भएको फलाना मुद्दामा तपाईँलाई मैले वारिसनामा दिएको छु, म आफै जानुपर्ने अदालतमा म जान भ्याइन, त्यसकारणले गर्दा दिएको छु, तपाईँले मेरो मुद्दा हेरिदिनु होला। यो देवानीमा है अहिले हामीले सिभिल प्रोसिडिङ पढिरहेको छौँ, तपाईँहरूको दिमाग फेरि फौजदारीमा नजाओस्, हगि फौजदारी हामी योभन्दा पछिको टपिक छ। अनि त्यसपछि त्यो वारिसनामा दिएर पनि मुद्दा दर्ता गर्न पाइन्छ, ऊ व्यक्ति आफै अदालतमा जान पर्दैन। कोर्ट्स अर्डर, अब अदालतले आदेश गर्छ, उसले प्रत्युत्तर पत्र दर्ता गरेपछि अदालतले के आदेश गर्छ, साक्षीहरूलाई बुझ्ने भनेर आदेश गर्न सक्छ। अब माना चामल मुद्दा पनि यसको हैसियत कति हो, कति कमाउँछ यसले, यसलाई माना चामल महिनामा 50,000 पाउँ भनेर दिएकी छिन् श्रीमतीले, यसले महिना कति कमाउँदो रहेछ हैसियत बुझ्ने भन्न सक्छ, अथवा के भन्न सक्छ, अदालतले मुद्दा हेरेर आदेश गर्छ। र अदालतको अर्डर भयो। इन्टरलोकेटरी, इन्टरिम एन्ड फाइनल, 3 किसिमको आदेश हुन्छ। एउटा इन्टरलोकेटरी अन्तरकालीन आदेश, अन्तरकालीन आदेश, इन्टरलोकेटरी भनेको अन्तरकालीन आदेश। अन्तरकालीन आदेश भनेको चाहिँ के हो त भन्दाखेरि मुद्दा चल्दा चल्दै कुनै चिज जग्गा रोक्का गर्नु पर्यो, त्यो जग्गा रोक्का गरेन भने मुद्दा चल्दा चल्दै त्यसले बेच्न सक्छ, त्यसकारणले इन्टरलोकेटरी आदेश जारी गरेर हामी जग्गा रोक्का गर्छौँ। त्यसैगरी इन्ट्रिम अर्डर, इन्ट्रिम अर्डर भनेको अस्थायी, इन्ट्रिम भनेको अस्थायी, अन्तरिम आदेश, अन्तरिम आदेश गर्न सक्छ, त्यो चाहिँ रिटमा मात्रै हुन्छ। यो इन्टरलोकेटरी चाहिँ अरू मुद्दामा हुन्छ, इन्ट्रिम अर्डर चाहिँ रिटमा हुन्छ, त्यो रिटमा त्यो मुद्दा दर्ता भइसकेपछि मात्रै हुने कुरा हुन् यिनीहरू। अनि त्यो चाहिँ अस्थायी प्रकृतिको उसले चाहिँ आदेश गर्छ, इन्ट्रिम अर्डर। त्यसै गरी त्यसपछि अनि फाइनल भन्नाले जस्तो तल्लो अदालतले इन्टरलोकेटरी आदेश गर्यो, इन्ट्रिम अर्डर गर्यो, माथिल्लो अदालतले फाइनल गरिदिन्छ, ल यो इन्टरलोकेटरी गरेको ठिक छ, इन्टरलोकेटरी अथवा इन्ट्रिम गरेको ठिक छैन भनेर एक तह माथि अथवा 2 तह माथि पनि जान पाइन्छ। त्यो मुद्दा हेरेर हुन्छ, मुद्दा हेरेर हुन्छ। 5 वर्षभन्दा बढी कैद भयो भने जिल्ला पुनरायन सर्वोच्चसम्म जान पाइन्छ, त्योभन्दा घटी भए पुनरायन भन्दा माथि जान पाइँदैन। त्यो त्यसलाई फाइनल भनियो, फैसला होइन, त्यो आदेशको मात्रै फाइनल। जस्तो तल्लो अदालतले जग्गा रोक्का गर्ने भनिदियो, त्यसलाई पुनरायन अदालतले रोका गरेर ठिक छ भनेपछि फाइनल भयो, तर मुद्दा त चलिरहेछ नि, तल चलिरहेछ नि। त्यो त्यस्तो खालको 3 किसिमको आदेशहरूको हकमा मात्रै हो। कलेक्सन अफ एभिडेन्स, अब प्रमाणहरूको सङ्कलन, तपाईँहरूको यो सिलेबस अनुसार हामी गइरहेछौँ है साथीहरू, कन्फ्युज नहुनु होला, सबैसँग सिलेबस छैन। कलेक्सन अफ एभिडेन्स अन्तरकालीन भनेको चाहिँ मुद्दामा हुने हो, अन्तरिम चाहिँ रिटमा हुने हो। अब रिट र मुद्दामा के फरक छ त्यो चिज भोलि कुरा गरौँ है। अब तपाईँको चाहिँ के छ भने कलेक्सन अफ एभिडेन्स, अब प्रमाण सङ्कलन गर्ने। जस्तो मैले चाहिँ फलानले मेरा बाले जग्गा बेचेछन्, जग्गा बेचे बदर गरी पाऊँ भनेर मैले मुद्दा गरेँ, अब अदालतले चाहिँ मैले दिएको कागजलाई विश्वास गर्दैन, अदालतले मालपोत कार्यालयलाई आफै झिकाउँछ, ए फलानले चाहिँ फलानलाई बेचे हो कि जग्गा कागज पठाऊ भन्छ, अनि फेरि मालपोतले यहाँ पठाउँछ। एउटा एभिडेन्स सङ्कलन गर्ने तरिका हो, तरिका हो। जस्तो अंश मुद्दा, मलाई मेरा चाहिँ बाले मेरा श्रीमानले मेरा चाहिँ कसले मलाई चाहिँ घोक्रिएर लौजा आउँदाखेरि आइन्दा घर आइस भने तँलाई बस्नु दिन्न भने लाताले हानी ढोकाको सँगारबाट बाहिर निकालेको अरे, लाताले नहाने पनि घोक्रियाई भन्ने चाहिँ हामीले लेख्ने नै गरेका छ। नघोक्रियाकन अंश मुद्दा हुँदैन, मलाई मन लागेर अंश पाऊँ भन्न मिल्दैन। अब त्यो घोक्रियाको हो कि होइन, घरबाट निकाला गरे हो कि होइन, त्यहाँ चाहिँ प्रमाण सङ्कलन हुन्छ र साक्षीलाई बोलाइन्छ। तपाईँलाई के देख्नुभयो, मैले देख्दा उहाँले अंश पाऊँ दा भनी मागिरहँदा तँलाई अंश दिन्न, जानेको गर भनी घोक्रियाई मुन्तिया गरी निकालेको मेरा आँखाले देखेको हो भनेर उसको साथीले आएर भनिदिन्छ हगि। अनि त्यसपछि बल्ल त्यो अंश मुद्दा हुन्छ, त्यसलाई चाहिँ प्रमाण सङ्कलन, त्यसलाई चाहिँ कलेक्सन अफ एभिडेन्स भनेर भनिन्छ।
है त्यो चाहिँ मुद्दा अनुसार फरक फरक हुन्छ स्टेटमेन्ट अफ पार्टिज एन्ड विटनेस अब पार्टीको स्टेटमेन्ट कुनै कुनै कुरामा पार्टीले पहिले लेखेर दिइसकेको छ पार्टी भनेको पक्ष मुद्दाको पक्ष त्योभन्दा बाहेक पनि उसले कुनै चिज लेखेर अदालतलाई कुनै चिज यो चाहिँ पक्षलाई फेरि सोध्नु पर्यो भन्ने लाग्यो भने अदालतले सोध्न सक्छ र विटनेस भनेको चाहिँ साक्षीहरू जुन चिज तपाईँले फिराद पत्रमा प्रत्युत्तर पत्रमा लेख्नु भएको छ र फलानलाई बुझे थाहा हुन्छ भनेर कहीँ लेख्नु भएको हुन्छ भने त्यसलाई अदालतले कोर्टमा बोलाउँछ र साक्षीलाई सोध्छ साक्षीलाई बुझ्ने कामहरू गर्छ हैन अनि पोस्टपोनमेन्ट एन्ड कम्प्रोमाइज अफ केस एन्ड जजमेन्ट अब यो पोस्टपोनमेन्ट भने चाहिँ मुल्तवी यो सम्झिनुहोस् है यो तपाईँहरूलाई चाहिँ बडो चाहिँ यो मुल्तवी पोस्टपोनमेन्ट यो भनेको मुल्तवी यो मुल्तवी भने चाहिँ के हो भने उस्तै प्रकृतिको मुद्दा दुईटा अदालतमा पर्छ उस्तै प्रकृतिको पर्छ कहिले उस्तै प्रकृतिको मुद्दा दुईटा अदालतमा पर्न हुँदैन भने होइन भनेर कराउनु होला तपाईँहरू कहिले पर्छ अब कुनै मुद्दामा पर्छ पर्यो भने त्यो फैसला नभइकन यो फैसला नहुने अवस्था आउँछ पहिला त्यो फैसला होस् अनि यो हुन्छ भन्नेमा मुल्तवी राखिन्छ त्यो अदालतको मुद्दा फलानु अदालतको मुद्दा फैसला नहुन्जेलको लागि मुल्तवीमा राखिएको छ भनेर मुल्तवीमा राख्न मिल्छ त्यो मुद्दा अर्को फैसला नभइकन यो मुद्दा फैसला नगर्ने भनेर राखिएको त्यो कस्तो प्रकृतिको हुन्छ भन्ने कुरा चाहिँ एकदम भाष छ तपाईँहरूले त्यस्तो हुन्छ मात्रै तपाईँहरूले सम्झिनुहोस् त्यसलाई भनिन्छ मुल्तवी पोस्टपोनमेन्ट लिखत बदर अंश हुनसक्छ त्यो एउटै अदालतमा भयो त्यो चाहिँ अलग अलग अदालतमा दुईटातिर दुईटा जस्तो बाउ र काकाको अंश मुद्दा भक्तपुरमा चलिरहेछ मेरा बाउसँग यहाँ चलिरहेछ अब तपाईँ पहिला बाउले अंश नपाए मैले पाउँदिनँ नि बाउको मुद्दा फैसला नभइकन मेरो अंश चाहिँ यहाँ चाहिँ मुल्तवी भएर बस्छ मतलब यस्तै किसिमको प्रकृतिलाई मुल्तवी भनेर भनिन्छ है साथीहरू होइन मिल्छ अब त्यो मुद्दा विवाद हेरेर हुन्छ तपाईँलाई त्यो साइन्समा जस्तो मिल्छ भने मिल्छ भनेर भन्न मिल्दैन लमा मिल्दैन त्यस कारणले कुनैमा मिल्छ कुनैमा मिल्दैन त्यो मुद्दा आएपछि मुद्दा हेरेर मात्रै भन्न सकिन्छ अब अर्को तपाईँको चाहिँ आयो कम्प्रोमाइज जहिले पछाडि अगाडि जहिले हाले पनि त्यो छोरा पहिला बाउले अंश नपाएन छोराले पाउँदैन नि त्यस कारणले गर्दा त्यो उसको चाहिँ मुल्तवी भएर बस्छ क्या मुल्तवी भनेको हारेको होइन त्यसले त्यहाँ फैसला भएपछि फेरि यसले पाइहाल्छ नि त्यस्तो अब अर्को चाहिँ कम्प्रोमाइज भनेको मिलापत्र साथीहरू है मिलापत्र भनेको चाहिँ के भने मुद्दा गरियो कुरा मिल्यो बुझ्नुभयो अब चाहिँ के छ भन्दाखेरि अब यो लामुक नगरौँ मिलापत्र गरौँ भनेपछि दुई पक्ष गयो ल वकिल साहब लेखिदिनुहुन्छ अनि गएर मिलापत्र गर्ने त्यसलाई चाहिँ कम्प्रोमाइज भनेर भनिन्छ हगि एन्ड विथड्रल मुद्दा फिर्ता चाहिँ अब मैले मुद्दा त गरेँ अब मलाई चाहिँ मैले मुद्दा गरेको थिएँ अब माया गरेर राम्रोसँग राख्छु भन्नुभएकोले मेरो मुद्दा फिर्ता पाउँ अंश मुद्दा भन्न पाइन्छ हगि कुनै मुद्दा चाहिँ फिर्ता लिएपछि दोहोरो गर्न पाइँदैन अंश लगायतका मुद्दाहरू चाहिँ दोहोऱ्याएर गर्न पाइन्छ त्यसलाई मुद्दा फिर्ता भनिन्छ मुद्दा फिर्ता लिन पाइन्छ सिभिल केसमा है सिभिलमा साथीहरू फेरि यो देवान तपाईँहरू फौजदारीमा पनि हो भनेर दिमागमा लिएर पढिरहनु भएको छ फौजदारी बाँकी छ अब यसपछि पढ्ने हो अनि त्यसपछि तपाईँको चाहिँ त्यहाँबाट लास्टमा जजमेन्ट अब फैसला गर्छ न्यायाधीशले लास्टमा मिलापत्र पनि भएन फिर्ता पनि लिएन सबै चिज चाहिँ तपाईँको विटनेसहरू पनि बुझ्यो सारा गरेपछि उसले फैसला गर्छ फलानले मुद्दा जित्ने ठहर्छ हार्ने ठहर्छ खारिज हुने ठहर्छ यो हुने ठहर्छ त्यो हुने ठहर्छ भनेर उसले फैसला गर्छ अब अर्को क्रिमिनल प्रोसिडिङ भने चाहिँ फाइलिङ अफ कम्प्लेन्स है चार्जसिट यो चाहिँ के छ भने अभियोग पत्र दर्ता गर्ने भनिन्छ यो चाहिँ क्रिमिनल केसको अभियोग पत्र चाहिँ जहिले पनि सरकारवादी हुन्छ र यो चाहिँ सरकारी वकिलले सम्बन्धित अदालतमा दर्ता गर्छ सम्बन्धित अदालत जिल्ला अदालतमा लेख्नु होला सम्बन्धित अदालत कुन अदालत पर्छ नि त्यो त ल अनुसारको हुने हो नि त होइन र त्यहाँ चाहिँ उसले अभियोग पत्र दर्ता गर्छ त्यसपछि स्टेटमेन्ट अफ एक्युज होइन अब यहाँ चाहिँ तपाईँलाई त्यहीँबाट सुरु गरेछ यसले फाइलिङ अफ कम्प्लेन्स भनेर लेख्यो होइन चार्जसिटबाटै सुरु गरेर तपाईँको चाहिँ यो उसले यो के भन्छ यसले यो उसले त्यहीँबाट सुरु गऱ्यो भने बेटर त्यो त इम्प्लिमेन्टेसनको पार्ट पनि भोलि हामीले पढ्छौँ है अब तपाईँको चाहिँ त्यसपछि तपाईँको स्टेटमेन्ट अफ एक्युज भनेको प्रतिवादी जसलाई चाहिँ आरोपी भनिन्छ एक्युज भनेको आरोपी हो त्यसले चाहिँ त्यहाँ गएर के गर्छ स्टेटमेन्ट दिन्छ मैले यो गरे होइन भनेर बयान दिन्छ त्यसलाई भनिन्छ स्टेटमेन्ट अफ एक्युज होइन अनि बेल एप्लिकेसन एन्ड कोर्ट अर्डर यसलाई चाहिँ के भन्छ थुनछेक आदेश अब तपाईँको चाहिँ फौजदारी मुद्दा दर्ता भइसकेपछि एक्युजले बयान गरिसकेपछि एक्युजको स्टेटमेन्ट आइसकेपछि त्यहाँ चाहिँ थुनछेक भन्ने हुन्छ थुनछेक यो अदालतको आदेशलाई थुनछेक आदेश भनिन्छ नेपाली थुनछेक आदेश यो एकदमै चाहिँ प्रचलित शब्द हो यो चाहिँ अदालतले फर्स्टमा अभियोग पत्र दर्ता भइसकेपछि त्यो चाहिँ एक्युज जो चाहिँ आरोपीसँग बयान लिइसकेपछि अदालतले गर्ने आदेशलाई थुनछेक कोर्ट अर्डर भनेर भनेको छ यहाँ इङ्ग्लिसमा त्यसलाई थुनछेक आदेश भनिन्छ थुनछेक आदेश त्यो सुरुमा हुने फेरि तपाईँले आनको तान होला अन्तिम फैसलामा थुनछेक लेखिदिनु होला खत्तम रहेछ काटकुट फेरि नम्बर 0 हुन्छ तपाईँको सुरुमा एकदम याद गर्नुहोस् यो फौजदारी मुद्दामा अभियोग पत्र दर्ता भइसकेपछि आरोपीले बयान गरिसकेपछि त्यसलाई धरोटीमा छोड्ने थुन्ने साधारण तारिखमा छोड्ने तीनटा मात्रै एउटा आदेश गर्छ न्यायाधीशले तीनटा मात्रै एउटा के थुन्छ कस्तो मुद्दा छ
के भने धरोटी यति रुपियाँ बुझा अनि मात्रै तँलाई हुन्छ भन्छ के भने साधारण तारिखमा घर जाऊ अबदेखि आइन्दा एक महिना तारिख लिन आऊ त्यो के बमोजिम भन्छ तीनटा मध्ये एउटा आदेश गर्नेलाई खुन्सेको आदेश भनेर भनिन्छ यो चाहिँ कोर्टको अर्डर हो यहाँ छ यहाँ सबभन्दा माथि बेल भनेको चाहिँ त्यही धरोटी है बेल भनेको धरोटी त्यो चाहिँ तारिख तपाईँको चाहिँ धरोटीमा छुट्ने है बेल एप्लिकेसन एन्ड कोर्ट्स अर्डर नोटिस अफ डिफेन्डेन्ट एन्ड एक्युज अब अरू प्रतिवादीहरू त त्यहाँ कज्यालाई समातेर ल्यायो पुलिसले त्योभन्दा बाहेक पनि हुन्छ नि हो उनीहरूलाई चाहिँ म्याद जारी गर्छ अब अदालतले म्याद जारी घरमा ल तिमी चाहिँ आऊ है अदालतमा तिम्रो विरुद्धमा मुद्दा परिया छ भनेर अदालतले म्याद जारी गर्छ अनि रिटन स्टेटमेन्ट होइन त्यसपछि चाहिँ म्याद जारी गर्छ होइन अनि नोटिस अफ डिफेन्डेन्ट एन्ड एक्युज कलेक्सन अफ एभिडेन्स अब उनीहरूलाई चाहिँ म्याद जारी गर्छ उनीहरू आएन म्याद घरमा बुझेर पनि म्यादभित्र आएन भने आएन अदालतले उनीहरूलाई कुर्दैन त्यसपछि अघि जस्तै यसले पनि के गर्छ जो कलेक्सन अफ एभिडेन्स अनि प्रमाणहरू सङ्कलन गर्छ जस्तो मान्छे मर्या थियो भनेर डक्टरले चाहिँ त्यसको चाहिँ पोस्टमार्टम गरेछ भने डक्टरलाई बोलाउँछ तपाईँले पोस्टमार्टम कसरी गर्नु दुई थरी वकिलहरूले सोध्छन् त्यहाँनिर दुई थरी वकिलले त्यो कसरी मर्या देखिया थियो भनेर सोध्छन् किनभने एउटालाई मान्छेलाई फुत्काउनु छ एउटालाई पार्नु छ दुईटा वकिल तित्र बसिया हुन्छ एउटालाई चाहिँ त्यो मान्छेलाई फुत्काउनु हुन्छ भने मतलब उसलाई सफाई दिलाउनु छ अर्कोलाई चाहिँ जसरी हुन्छ त्यसलाई जाग्नु भनेको त्यो गर्नु के मतलब के गर्नु त्यो त्यही त्यसपछि तपाईँको चाहिँ के छ भने अनि दुई थरी त्यो डाक्टरलाई सोध्छ के देख्नुभयो तपाईँले कहाँ पढ्नु भएको त्यो भन्ने अधिकार छ वकिललाई तपाईँले एमबीबीएस गरेको भए कुन विषय गर्नुभयो त्यो युनिभर्सिटीको नेपालमा मान्यता छ अनि त्यो पढेको चाहिँ विषय के नि त्यो विषयमा यो पनि पढ्यो तपाईँले अनि मुटु कहाँनिर हुन्छ थाहा छ यो सबै सोध्ने हामीलाई राइट्स हुन्छ सबै अनि त्यो कहिले त डाक्टर है तेरी भन्छ अब त्यो किनभने हाम्रो वकिल साहब यदि तगडा डाक्टरलाई सोद्धा गर्नुभयो भन्छ र यो मक्का पर्छ त्यसलाई गर्नु है कलेक्सन अफ एभिडेन्स त्यस स्टेटमेन्ट अफ पार्टिज एन्ड विटनेस अब यसमा पनि पार्टीको स्टेटमेन्ट र साक्षीको बकपत्र यसमा पनि हुन्छ फौजदारी मुद्दामा मैले देखेको हो कि होइन तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो तपाईँले के देख्नुभयो कसो देख्नुभयो भनेर त्यहाँ साक्षीहरूलाई त्यहाँ चाहिँ नि त्यहाँ गरिन्छ हगि पोस्टपोनमेन्ट हगि अब यो पोस्टपोनमेन्ट चाहिँ यसमा पनि हुन्छ यो पनि कसरी मुल्तवी हुन्छ भने दुईटा मुद्दा चल्यो एउटा मुद्दा फैसला नभइकन अर्को मुद्दा फैसला नहुने अवस्था पनि कहिले आउँछ फौजदारी मुद्दामा पनि हुन्छ त्यस्तोमा पनि यहाँ चाहिँ मुल्तवी यो फौजदारी मुद्दा पनि मुल्तवीमा बस्छ त्यसै गरी कम्प्रोमाइज एन्ड विथड्रल अफ केसेस एन्ड जजमेन्ट अब यसमा चाहिँ यो चाहिँ के हुन्छ भने यो कम्प्रोमाइज यसको मिलापत्र सरकारवादी मुद्दामा चाहिँ मिलापत्र हुँदैन कानुनी व्यवस्थै छैन सरकारवादी मुद्दामा मिलापत्र हुँदैन तर दुनियाँवादी भएका फौजदारी मुद्दाहरू भनेको कुटपिट लुटपिट लगायतका दुनियाँवादी हामीले डाइरेक्ट अदालतमा मुद्दा हाल्न पाइन्छ पुलिस कहाँ जानु पर्दैन त्यस्ता फौजदारी जस्तो जालसाजी कृत्य जालसाजी लगायतका मुद्दाहरूमा के हुन सक्छ हामीले हालेका मुद्दामा मिलापत्र पनि हुन सक्छ यसलाई फौजदारी मुद्दा भनिन्छ फौजदारी मुद्दा भनेको सबै सरकारवादी हुँदैन दुनियाँवादी पनि हुन्छ सरकारवादी पनि हुन्छ दुनियाँवादी भनेको हामीले डाइरेक्ट हाल्न पाउने सरकारवादी भनेको सरकार मार्फत जानुपर्ने ज्यान मुद्दामा हामीले डाइरेक्ट मुद्दा हाल्न पाइँदैन र सरकारले वादी भएर हालेको मुद्दामा चाहिँ मिलापत्र हुँदैन हगि विथड्रल अफ केस अब केसको फिर्ता लिने पनि सरकारले मुद्दा फिर्ता लिन सक्छ सरकारले जस्तो नेपाल सरकारले फलाना जिल्ला अदालतमा चलेका फलाना मुद्दा फिर्ता लिने भनेर निर्णय गर्न सक्छ किनकि त्यो चाहिँ के अरे राजनीतिक मुद्दा थियो त्यस कारणले फिर्ता लिने भनेर उसले निर्णय गर्न सक्छ त्यो चाहिँ सरकारले फिर्ता लिनु पर्यो त्यो जाहेरवालाले फिर्ता लिन पाइँदैन र हामीले कसैले दुनियाँवादी भएर हालेको मुद्दा फिर्ता लिन सक्छ विथड्रल त्यसपछि जजमेन्ट अब न्यायाधीशले दिने जजमेन्ट भयो अब लास्टमा तपाईँलाई म अलिकति भन्छु स्टेजेस एन्ड टेक्निक्स अफ एपिलेट प्रोसिडिङ अब पुनरावेदनको प्रोसिडिङ चाहिँ के हुन्छ त भन्दा जजमेन्ट भयो अहिले हामीले जजमेन्ट गरिसक्यौँ होइन पढ्यौँ नि हो यो जजमेन्ट भइसकेपछि अब पुनरावेदन गर्नुपर्छ माथिल्लो अदालतमा जसले मुद्दा हाल्छ त्यसले गर्छ पुनरावेदन जित्नेले गर्छ गर्दैन जित्ने गरेर भोज खाएर बस्छ वकिल साहबले जिता दिनु भनेर पैसा बुझाउनु जान्छ नि न हिजै बुझाइसकेको छ बक्सिस दिनु जान्छ कोही बक्सिस लिन्छन् कोही लिँदैन कोही मक्का पर्छ मैले मुद्दा जितेँ भनेर भोज खुवाउँछ बुझ्नु नि अब हार्ने मान्छे कहाँ जान्छ पुनरावेदन अदालतमा पुनरावेदन गर्न जान्छ नि हो अब पुनरावेदन गर्न जान कसरी जान्छ ल अनुसार हुन्छ कुनै लले 35 दिनभित्र पुनरावेदन लाग्छ कुनै लले 70 दिनभित्र पुनरावेदन लाग्छ त्यो कानुन अनुसार फरक छ मुद्दा अनुसार फरक छ र पुनरावेदन कहाँ गर्ने भन्ने पनि फरक छ जस्तो यो ऋण असुली न्यायाधिकरणले छिनेको मुद्दा सिधै सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ जिल्ला अदालतले छिनेका मुद्दाहरू सबै पुनरावेदन अदालतमा पुनरावेदन लाग्छ हैन त्यसकारणले गर्दा त्यो ल अनुसार फरक छ यसमा चाहिँ के भन्छ सिभिल आइन क्रिमिनल प्रोसिडिङ अब यसको चाहिँ पुनरावेदन गर्ने तरिका फरक छ सरकारवादी मुद्दाको पुनरावेदन सरकारले गर्छ सरकारी वकिलले गर्छ व्यक्तिवादी भएर गरेको मुद्दाको पुनरावेदन व्यक्तिले गर्छ त्यसको पुनरावेदनको पनि अघि मैले लेखे जस्तै हुन्छ श्री फलाना अदालतमा चढाएको पुनरावेदन पत्र अनि तपाईको नाम पुनरावेदक अनि तल भी अथवा विपक्षी विरुद्ध अनि उसको नाम अनि यतापट्टि चाहिँ विपक्षी अनि मुद्दाको नाम अनि तल यो कारणले गर्दा जिल्ला न्यायाधीशज्यूले चाहिँ यसरी मलाई हराई फैसला गर्नुभएकोले न्यायिक मन प्रयोग नगरी एकतर्फी न्याय गरी न्यायको चाहिँ ल्याक उहाँलाई न्यायको बुद्धि नै नभएको रहेछ भनेर लेख्न नि पाइन्छ त्यहाँ गाली बेच्ने मुद्दा लाग्दैन किन लेखिस मेरो विरुद्धमा भनेर न्यायाधीशले भन्न पाउँदैन र पुनरावेदन अदालतमा हामी यावत कुराहरू लेखेर जान पाउँछौँ र पुनरावेदन अदालतमा हामी यसरी जान्छौँ अनि एक्स पार्टी हियरिङ भनेको एकतर्फी सुनवाई है कि साथीहरू
एकतर्फी सुनवाई भनेको चाहिँ पहिला पुनरावेदन अदालतमा गएर पुनरावेदन गरिसकेपछि एकैचोटि विपक्षीलाई बोलाउँदैन, बोलाउने कि नबोलाउने भन्ने हुन्छ। पहिला एक्स पार्टी हेरिङ लेख्नै पर्छ, त्यो फर्मेटै छ त्यसको त न्यायाधीश चुनाव। अनि एक्स पार्टी हेरिङ हुन्छ। एक्स पार्टी हेरिङ भनेको एक्लै तपाईँले मात्रै बहस गर्नुहुन्छ त्यो दिन, विपक्षीलाई बोलाउँदैन। यसमा त विपक्षी बोलाउनु पर्ने खालको त छैन। जिल्ला अदालतले जे गरेर ठिक छ भनिदियो भने तपाईँको मुद्दा सिद्धियो त्यही दिनबाट। जिल्लाबाट नि हार्नुभयो, पुनरावेदनबाट नि हार्नुभयो, एक्स पार्टी हेरिङबाटै सिद्धियो। अब पुनरावेदनले होइन जिल्ला अदालतले त गल्ती गरे जस्तो छ भन्ने लाग्यो भने विपक्षीलाई झिकाउने अवम 202 नम्बर बमोजिम 202 अवम भनेको अदालती बन्दोबस्त है। अदालती बन्दोबस्तको 202 नम्बर बमोजिम प्रत्यार्थी भन्छ त्यसलाई, प्रत्यार्थी अथवा विपक्षी पुनरावेदक भन्दा अर्को पक्षलाई झिकाइ पेश गर्नु भनिसकेपछि अब अर्को पक्षलाई म्याद जारी हुन्छ अघि जस्तै, र अनि त्यो पनि आउँछ। अनि फाइनल हियरिङ हुन्छ। जिल्ला अदालतको मुद्दा, जिल्ला अदालतले गरेको फैसला ठिक छ कि छैन, अथवा अरू कुनै क्वासी जुडिसियल अफिसले गरेको ठिक छ कि छैन भन्ने कुरा अपिल कोर्टले हेर्छ, अथवा अपिल सुन्ने निकायले हेर्छ। अपिल भन्ने कुरा अपिल कोर्टमा मात्रै लाग्दैन, सर्वोच्च अदालतमा पनि अपिल लाग्छ। सुरुकै मैले अघि नै भने के अरे त्यो श्रम सम्बन्धी चाहिँ न्यायाधिकरणको चाहिँ सिधै सर्वोच्च अदालतमा लाग्छ, विशेष अदालतको पुनरावेदन सिधै सर्वोच्च अदालतमा लाग्छ। सुरु अदालत विशेष अदालत भयो, त्यसपछि पुनरावेदन चाहिँ सर्वोच्च अदालतमा लाग्यो नि, लागेन। अब हामीले पढिराखेको के हो त भन्दाखेरि अपिल प्रोसिडिङ भन्ने पढिराखेको। त्यसले अपिल भन्ने बित्तिकै पुनरावेदन अदालतमा मात्रै लाग्छ भनेर हामीले पढ्नु हुँदैन हगि। अब रिटर्न स्टेटमेन्ट अब रेस्पोन्डेन्ट जब अर्को पक्षलाई 202 नम्बर बमोजिम झिकाइसकेपछि लिखित प्रतिवाद पनि उसले गर्न पाउँछ। मलाई झिकाएको मिलेन, जिल्ला अदालतले गरेको फैसला ठिक छ भनेर भन्ने अधिकार पनि उसलाई रहन्छ। उसले त्यस्तो पनि लेखेर हाल्न पाउँछ। फाइनल हियरिङ एन्ड जजमेन्ट। अब त्यहाँ चाहिँ साक्षी प्रमाण बुझ्ने हुँदैन, जसरी अघि हामीले पढ्यौँ नि, साक्षी बुझ्ने, विटनेस बुझ्ने, के बुझ्ने भन्यो नि, त्यो चिज चाहिँ अब पुनरावेदनमा हुँदैन। त्यो सबै गर्ने सुरुको अदालतले हो, माथिल्लो अदालतले गर्दैन। त्यस कारणले अब चाहिँ उसले फाइनल हियरिङ गर्छ। फाइनल हियरिङ भनेको फाइनल के भन्छ बहस गराउँछ, त्यसपछि चाहिँ तपाईँको उसले जजमेन्ट दिन्छ। आजलाई यति नै।